आज हामी इस्काको थर्ड च्याप्टर सुरु गर्न गइरहेछौँ। यो 4 वटा पार्टमा यसलाई डिभाइड गर्छौँ। आज पार्ट 1 मा पनि ए र बी सेक्सन छ। त फर्स्ट सेक्सन र ए सेक्सन र बी सेक्सन गर्छौँ बिस्तारै बिस्तारै। र 4 वटा पार्टमा बनाउन सक्दो 4 वटैमा बनाउनु मिलेन भने हेरौँला। अब हामी सुरु गर्न गइरहेछौँ। फर्स्ट थर्ड च्याप्टर प्रोटेक्सन अफ इन्फर्मेसन सिस्टम। अनि इन्फर्मेसन सिस्टमलाई प्रोटेक्सन कसरी गर्ने किन गर्ने सबै कुरा यो च्याप्टरमा छ। पहिलो क्वेसन वाट इज इन्फर्मेसन सिस्टम सेक्युरिटी। इन्फर्मेसन सिस्टम सेक्युरिटी भनेको के हो? पहिला इन्फर्मेसन सिस्टम सेक्युरिटी रिलेट्स टु प्रोटेक्सन अफ भ्यालुएबल इन्फर्मेसन सिस्टम एसेट्स एगेन्स्ट लस डिस्क्लोजर अर ड्यामेजेस। यानि कि भ्यालुएबल इन्फर्मेसन सिस्टमको एसेट्सको लस डिस्क्लोजर र ड्यामेज हुनबाट प्रोटेक्ट गर्छ। Organizations are increasingly relying on information technology for information and transaction processing. यानि कि अर्गनाइजेसनहरू आजकल त्यो आइटीमाथि एकदमै डिपेन्डेन्ट भइसकेको छ फर ट्रान्जेक्सन एन्ड प्रोसेसिङहरूको लागि। द ग्रोथ अफ ई-कमर्स सपोर्टेड बाई द ग्रोथ अफ द इन्टरनेट हेज कम्प्लिटली रिभोल्युसन्ड एन्ड जेनेरेटेड निड फर रिइन्जिनियरिङ बिजनेस प्रोसेस। ग्रोइङ ई बिजनेसले आजकल अब रिइन्जिनियरिङ बिजनेस प्रोसेस गराइरहेछ। In reality, the technology-enabled and technology-dependent organizations are more vulnerable to information security threats than ever before. यानि कि आजकल के भइरहेछ जुन टेक्नोलोजी इनेबल छ या जुन टेक्नोलोजीमा डिपेन्डेन्ट छ त्यो अर्गनाइजेसनहरू आजकल धेरै थ्रेटमा छ त्यसको इन्फर्मेसन सेक्युरिटीको लाई लिएर। देन पहिलाभन्दा धेरै किन आजकल सबै कुरा इन्टरनेटमा आइसकेको छ, सब कुरा आइटीमा आइसकेको छ। त्यही अर्को क्वेसन के छ हाम्रो एक्सप्लेन द निड फर प्रोटेक्सन अफ इन्फर्मेसन सिस्टम। किन हामीलाई प्रोटेक्सन चाहिरहेछ भन्ने कुरा सोधिरहेछ। एक्सप्लेन द निड फर प्रोटेक्सन अफ इन्फर्मेसन सिस्टम। यसको हाम्रो निमोनिक पनि पहिला यो हेरौँ। यसको कमन सोर्स अफ इन्फर्मेसन सिस्टम रिस्कहरू भनेर सोद्धा पनि यही लेख्नुपर्छ। कमन सोर्स अफ इन्फर्मेसन सिस्टम रिस्क भनेर सोध्यो भने हामीले वाइड स्प्रेड भनेर जुन निमोनिक बनाएको छ नि वाइड टी भनेर त्यो वाइड टी नै लेख्ने। यसको दुईटै क्वेसनको सेम एन्सर हुन्छ। एन्सर कसरी लेख्ने पहिला लेख्ने देयर आर मेनी डाइरेक्ट एन्ड इन्डाइरेक्ट रिस्क रिलेटिङ टु इन्फर्मेसन सिस्टम। दिस रिस्क have led to a gap between need to protect the system and the degree of protection applied। यानि कि आजकल के भइसकेको छ हाम्रो पुरै निड यति छ प्रोटेक्ट गर्नुपर्ने तर हामीले प्रोटेक्ट यति मात्रै गरेका छौँ। त्यही भएर यहाँ ग्याप रहिरहेछ क्या। त यो ग्याप किन रहिरहेछ किनभने आजकल यो ऊबाट हेरौँ द ग्याप इज काउज्ड बाई चार्टबाट हेरौँ वाइड टी यानि वाइड युज अफ टेक्नोलोजी वाइड स्प्रेड युज अफ टेक्नोलोजीको कारण। यसको निमोनिक के भनेको थियो वाइड टी वाइडमा टिडिएस पनि हुन्छ तल टी हुन्छ। फर्स्ट डब्लु भनेको वाइड स्प्रेड युज अफ टेक्नोलोजी। किन प्रोटेक्सन चाहिरहेछ किनभने आजकल थुप्रै युज भइरहेछ टेक्नोलोजीको। अर्को पोइन्ट इन्टरकनेक्टिभिटी अफ सिस्टम। पहिला एउटा सिस्टममा मात्रै काम हुन्थ्यो आजकल थुप्रै सिस्टमहरू एकअर्कासँग कनेक्टेड हुन्छ त्यही भएर हामीलाई प्रोटेक्सन चाहिन्छ। अहिले के छ डिभोल्युसन अफ म्यानेजमेन्ट एन्ड कन्ट्रोल। पहिला एउटा म्यानेजर एउटैमा हुन्थ्यो कन्ट्रोल हुन्थ्यो आजकल थुप्रै काम गर्छ त्यही भएर पनि हामीलाई प्रोटेक्सन चाहिन्छ कम टाइम दिन पाउँछ नि त्यही भएर। अर्को एलिमिनेसन अफ टिडिएस। एलिमिनेसन अफ टिडिएस भनेको टाइम डिस्टेन्स एन्ड स्पेस। यो टाइम कम हुन्छ डिस्टेन्स धेरै हुन्छ स्पेस पनि कम हुन्छ त्यही भएर हामीलाई टाइम डिस्टेन्स स्पेस हटाउनलाई यो हामीलाई प्रोटेक्सन चाहिन्छ। अर्को टीमा के छ टेक्नोलोजिकल चेन्जेस। आजकल टेक्नोलोजी चेन्ज भइरहन्छ टाइम टु टाइम त्यही भएर हामीलाई प्रोटेक्सन चाहिन्छ। अर्को के छ एक्सटर्नल फ्याक्टरहरू बढिरहेको हुन्छ नि बाहिरको अर्गनाइजेसनहरू या ह्याकरहरू बढिरहेको छ त्यही भएर हामीलाई प्रोटेक्सन चाहिन्छ। अर्को के छ एट्याक्स अफ इलेक्ट्रोनिक त्यही ह्याकिङ क्र्याकिङ योहरू हुन्छ नि त्यही भएर यो एट्याकबाट बच्नलाई पनि हामीलाई प्रोटेक्सन चाहिन्छ। त्यही भएर निड फर प्रोटेक्सन अफ इन्फर्मेसन सिस्टम भन्यो भने चाहिँ एउटा अर्को क्वेसन के थियो कमन सोर्स अफ इन्फर्मेसन सिस्टम रिस्क भन्यो भने वाइड टी लेख्यो। वाइड टी भनेको वाइड स्प्रेड युज अफ टेक्नोलोजी इन्टरकनेक्टिभिटी अफ सिस्टम डेभोल्युसन अफ म्यानेजमेन्ट एन्ड कन्ट्रोल एलिमिनेसन अफ टिडिएस टाइम डिस्टेन्स एन्ड स्पेस टेक्नोलोजी चेन्जेस एक्सटर्नल फ्याक्टर र एट्याक्स अफ इलेक्ट्रोनिक।
अब अर्को क्वेसन हाम्रो थ्रेट्स टु इन्फर्मेसन सिस्टम इन्फर्मेसन सेक्युरिटी इन्फर्मेसन सेक्युरिटीको थ्रेट्सहरू के हो ल यहाँ हामी के हेर्न सक्छौँ वाट फर्म अफ थ्रेट्स एराइजेस टु इन्फर्मेसन सेक्युरिटी यानि कस्तो किसिमको थ्रेट्स हाम्रो एराइज हुन्छ इन्फर्मेसन सेक्युरिटीमा थ्रेट्स टु इन्फर्मेसन सिस्टम्स मे एराइज फ्रम इन्टेन्सनल अर अनइन्टेन्सनल एक्ट एन्ड मे कम फ्रम इन्टर्नल अर एक्सटर्नल सोर्सेस यानि इन्टेन्सनल पनि हुनसक्छ अनइन्टेन्सनल पनि हुनसक्छ यानि इम्प्लोइबाट पनि हुनसक्छ इन्टर्नलबाट पनि एक्सटर्नल ह्याकरबाट पनि हुनसक्छ द थ्रेट्स मे एलिमिनेट फ्रम एमङ अदर्स यानि थ्रेट्स मतलब आउन सक्छ इमिनेट छ है फ्रम बाहिरबाट कसरी आउन सक्छ कोबाट यसको हामीले के बनाएको छौँ निमोनिक 10 अथोराइज्ड अनअथोराइज्ड वुमेन 10 अनअथोराइज्ड वुमेन यानि कि टेक्निकल कन्डिसन टेक्निकल टी भनेको टेक्निकल कन्डिसन जस्तै प्रोग्राम बग्स डिस्क क्र्यासेसहरू भयो भने हाम्रो थ्रेट्स आउन सक्छ अर्को के आउन सक्छ यीबाट इन्भाइरोमेन्टल कन्डिसन जस्तै इलेक्ट्रिकल इलेक्ट्रिक सक भयो भने त्यो केसमा पनि हाम्रो के हुन सक्छ थ्रेट्स एक किसिमको थ्रेट्स चाहिँ भने इलेक्ट्रिसिटी झ्यापझ्याप गयो सर्ट भयो भनेर अर्को एन भनेको नेचुरल डिजास्टर्स फायर आगो लाग्यो फ्लड्स आयो भनेर पनि हाम्रो त उनै हुन्छ नोक्सानै हुन्छ थ्रेटै भयो 10 को भयो टिएन अब अनअथराइज्ड अनअथराइज एक्सेस यानि कि ह्याकिङ भयो या भाइरस लाग्यो भने त्यो पनि हाम्रो थ्रेट हो वुमेन भनेको ह्युमन फ्याक्टर्स ल्याक अफ ट्रेनिङ इरर एन्ड कमिसन हाम्रो इम्प्लोयरहरू ट्रेन्ड छैन त्यो केसमा पनि हाम्रो थ्रेट्स चाहिँ राइज हुन्छ यसको नेमोनिक के भयो कस्तो कस्तो थ्रेट एराइज हुन्छ इन्फर्मेसन सेक्युरिटीमा भन्दा 10 अनअथराइज्ड वुमेन 10 भनेको टेक्निकल कन्डिसन एन्ड ई भनेको इन्भाइरोमेन्टल कन्डिसन एन भनेको नेचुरल डिजास्टर अर्को भयो ह्युमन फ्याक्टर्स अर्को लास्ट भयो अनअथराइज्ड एक्सेस यसमा अझै लेख्नु इन एडिसन टु दिस अदर थ्रेट्स सच एज बिजनेस डिपेन्डेन्स योहरू पनि हुन्छ लस अफ म्यानेजमेन्ट कन्ट्रोलहरूमा पनि हुन्छ अब अर्को क्वेसन हाम्रो के छ ऊबाटै जाउँ चार्टबाट जाउँ अब हामीले के हेऱ्यौँ वाइट टी हेऱ्यौँ निड र थ्रेट्स हेऱ्यौँ अब इन्फर्मेसन सेक्युरिटी पोलिसिज अब यो हेऱ्यो इन्फर्मेसन सेक्युरिटी पोलिसिज भनेको के हो पहिला यो पनि डिटेलबाटै जाउँ के भन्छ वाट आर द अब्जेक्टिभ अफ इन्फर्मेसन सेक्युरिटी पोलिसी इन्फर्मेसन सेक्युरिटी पोलिसीको अब्जेक्टिभहरू के हो भनेर सोधिनु यो लेख्ने हो पहिला हामीले गर्दा इन्फर्मेसन सेक्युरिटी पोलिसी भनेको के हो एन इन्फर्मेसन सेक्युरिटी पोलिसी इज द स्टेटमेन्ट यो एउटा स्टेटमेन्ट हो पेपर फर्ममा An information security policy is the statement of intent by the management about how to protect a company information assets. यानी कि यो एउटा स्टेटमेन्ट हो पेपर फर्ममा जुनमा लेखेको हुन्छ म्यानेजमेन्टले कसरी कम्पनीको एसेट्स इन्फर्मेसन एसेट्सहरूलाई प्रोटेक्ट अर्को कुरा के छ भने इन्फर्मेसन सेक्युरिटी पोलिसी इज अ डकुमेन्ट द्याट डिस्क्राइब्स एन अर्गनाइजेसन इन्फर्मेसन सेक्युरिटी कन्ट्रोल्स एन्ड एक्टिभिटिज त्यही कुरा द पोलिसी डज नट स्पेसिफाई टेक्नोलोजी अर स्पेसिफिक सोल्युसन यसले लेख्छ मात्रै डिस्क्राइब गरिदिन्छ तर यसले स्पेसिफिक टेक्नोलोजी र पोलिसी सोल्युसनहरू मेन्सन गर्दैन स्पेसिफाई गर्दैन यो एउटा मात्रै यहाँ थ्रेड छ यो छ भनेर लेख्छ इट डिफाइन्स अ स्पेसिफिक सेट अफ इन्टेन्सन्स एन्ड कन्डिसन यसले इन्टेन्सन्स के छ कन्डिसन के छ द्याट हेल्प टु प्रोटेक्ट अ कम्पनीज इन्फर्मेसन एसेट्स एन्ड एबिलिटी टु कन्डक्ट बिजनेस स्पेसिफाई के गर्छ सेट अफ इन्टेन्सन एन्ड कन्डिसन the ability to conduct business. It provides guidance to people who build, install and maintain information system. त्यसलाई गाइडेन्स दिन्छ अर्को हाम्रो के छ यसमा के छ कुन कुन रुल हुन्छ इन्फर्मेसन सेक्युरिटी पोलिसी इन्भेरिएबली इन्क्लुड रुल्स intended to preserve and protect information from any unauthorized modification, access or disclosure. To preserve and protect गर्छ इन्फर्मेसनलाई फ्रम एनी अनअथराइज मोडिफिकेसन एक्सेस एन्ड डिस्क्लोजर अर्को के गर्छ यसले लिमिट अर इलिमिनेट पोटेन्सियल लिगल लाइबिलिटी फ्रम इम्प्लोइज अर थर्ड पार्टिज अर्को के गर्छ यसले प्रिभेन्ट वेस्ट अर इनएप्रोप्रिएट युज अफ रिसोर्सेस अफ एन अर्गनाइजेसन
प्रिभेन्ट गर्छ वेस्टेज या इनएप्रोप्रिएट युज अफ रिसोर्सेस अफ एन अर्गनाइजेसन। अर्को पोइन्ट के छ हाम्रो एन्ड इन्फर्मेसन सिक्युरिटी पोलिसी सुड बी इन रिटन फर्म। यो रिटन फर्ममा हुनुपर्छ, पहिले स्टेटमेन्ट भनिसकेका छौँ। इट प्रोभाइड्स इन्स्ट्रक्सन टु इम्प्लोइज एबाउट वाट काइन्ड अफ बिहेभियर or resource uses are required and acceptable and about what is unacceptable। यानि के कुराहरू इन्स्ट्रक्सन दिन्छ कि कुन कुन रिसोर्स एक्सेप्टेबल छ, के कुराहरू एक्सेप्टेबल छ र कुन कुन अनएक्सेप्टेबल छ। अब हामी टुल्समा हौँ चार्टबाट। अब चार्ट के थ्रु छ टुल्स भनेको इन्फर्मेसन सेक्युरिटी पोलिसीमा के छ हाम्रो यहाँ पार्ट एमा तीनवटा टुल्स छ, तीनवटा सेन्सिटिभ इन्फर्मेसन छ। यो याद राख्ने, तीनवटा टुल्स, तीनवटा सेन्सिटिभ इन्फर्मेसन, तीनवटा अब्जेक्टिभ, 13वटा कम्पोनेन्ट र 3 टाइपको हायरार्की छ। यो के छ 3 3 3 13 3 3 टुल्स, 3 सेन्सिटिभ इन्फर्मेसन, 3 अब्जेक्टिभ्स, 13 कम्पोनेन्ट्स र राइट साइडमा के छ 3 टाइप्स अफ हायरार्की, बीचमा के छ 13 कम्पोनेन्ट्स, माथि टुल्स, सेन्सिटिभ इन्फर्मेसन र अब्जेक्टिभ्स। पहिला कुरा टुल्सको कुरा, इन्फर्मेसन सिस्टम पोलिसीमा यो त पेपर फर्ममा हुन्छ स्टेटमेन्ट, त्यसमा स्टेटमेन्टमा कतिवटा टुल्स हुन्छ 3वटा। टुल्स भनेको के त्यहाँ स्ट्यान्डर्ड्स लेखेर हुन्छ कि यो स्ट्यान्डर्ड छ, आइएसओहरू हुन्छ नि त्यस्तो, त्यहाँ गाइडलाइन्स लेखिएको हुन्छ, त्यहाँ प्रोसिजरहरू लेखेको हुन्छ कि यस्तो केसमा यस्तो यस्तो गर्ने भन्ने कुरा, किनकि त्यहाँ स्ट्यान्डर्ड्स हुन्छ जुन एक्ट हो या वर्ल्ड वाइड कम्पनीहरूले एक्जिक्युट गर्छ या इम्प्लिमेन्ट गर्न हुन्छ, त्यो गाइडलाइन्स आफ्नो इन्टर्नल र प्रोसिजरहरू यस्तो यस्तो छन्। अब इन्फर्मेसन सेन्सिटिभ इन्फर्मेसनहरू के कुन कुन हो इन्फर्मेसन सेक्युरिटी पोलिसीको सेन्सिटिभ इन्फर्मेसनको कतिवटा टाइप छ 3टा, स्ट्रेटेजिक, बिजनेस अपरेसन र फाइनेन्स। यसलाई डिटेलबाट हेरौँ। यानी कि what kind of information is considered sensitive by a business organization? Discuss the factor that should be considered while deciding about the level of protection needed for organization. The following examples इसको mnemonic is strategic weapon. The following examples highlights some of the factors necessary for company to succeed. First, strategic plan. Strategic plan पनि एउटा sensitive information हो। इफ यो कुराहरू लिक भयो भने कम्पनीलाई धेरै अप्ठ्यारो हुन्छ। मोस्ट अर्गनाइजेसन रेयरली एक्नोलेज द्याट स्ट्रेटेजिक प्लान आर क्रुसियल टु द सक्सेस अफ अ कम्पनी। स्ट्रेटेजिक प्लानहरू एकदम क्रुसियल हुन्छ जुन सक्सेसमा म्याटर गर्छ। बट मोस्ट अफ द कम्पनीज फेल टु रिले मेक एन एफोर्ट टु प्रोटेक्ट दिस प्लान्स। कतिपयले प्रोटेक्ट गर्न सक्दैन, अरूले चोराइहाल्छ इम्प्लोयरले। फर इक्जाम्पल अ कम्पिटिटर लन्च द्याट अ कम्पनी इज टेस्टिङ अ न्यू प्रोडक्ट लाइन इन अ स्पेसिफिक जियोग्राफिक लोकेसन। अनि कि हाम्रो इन्फर्मेसन स्ट्रेटेजिक प्लान लिक हुन्छ यस्तो बेला। अर्को के छ बिजनेस अपरेसन। बिजनेस अपरेसन कन्सिस्ट अफ एन अर्गनाइजेसन्स प्रोसेस एन्ड प्रोसिजर्स मोस्ट अफ विच आर डिम टु बी प्रोप्राइटरी। यानि कि जुन आफ्नो पर्सनल हुन्छ नि इन्फर्मेसनहरू, प्रोसेस एन्ड प्रोसिजर्सहरू, यो बिजनेस अपरेसन भनेको त्यो हो, प्रोसेस एन्ड प्रोसिजर्सहरू। योहरू पनि हामीले एकदम राम्ररी राख्नुपर्छ। यो लिक भयो भने दे प्रोभाइड अ मार्केट एडभान्टेज टु द अर्गनाइजेसन। योहरू मार्केटको एडभान्टेजहरू कि हामी कसरी काम गर्छ, जसरी हामीले सोच्यौँ नि कि कसरी सेल गर्ने हाम्रो पकेट सब त यहाँको खलासीहरूलाई थ्रु सबै ठाउँमा पुर्याउने भन्ने कुरा थियो नि, त्यस्तै त्यो अपरेसन भयो नि। यो लिक भयो भने त हाम्रो सब मास्टर प्लान गयो। अर्को भनेको फाइनेन्स। यो फाइनेन्सियल डाटाहरू हाम्रो लिक भयो भने यो पनि हाम्रो लागि एकदमै हार्मफुल। फाइनेन्सियल इन्फर्मेसन सच एज स्यालेरी वेजेस आर भेरी सेन्सिटिभ। त्यहाँ पनि भनेको थिएन नि त हामीले कम्पनीमा न्यू प्लाजा। फाइनेन्सियल इन्फर्मेसन सच एज स्यालेरिज एन्ड वेजेस आर भेरी सेन्सिटिभ एन्ड सुड नट बी मेड पब्लिक वेल जनरल स्यालेरी रेन्जेस आर नन विथ इन इन्डस्ट्री सेक्टर। त्यही पनि दो थाहा छ इन्डस्ट्रीमा यतिको हाराहारी भने त्यो पनि एक्ज्याक्ट हाम्रो लिक नगर्ने बाहिर। अब अर्को क्वेसन हाम्रो के छ अब्जेक्टिभ अफ इन्फर्मेसन सिस्टम। हाम्रो 3वटा टुल्स छ, 3वटा सेन्सिटिभ इन्फर्मेसन छ र 3वटा अब्जेक्टिभ छ। अब्जेक्टिभहरू के छ यो द अब्जेक्टिभ अफ इन्फर्मेसन सिस्टम सेक्युरिटी इज अब्जेक्टिभ के छ टु प्रोटेक्ट द प्रोटेक्सन अफ द इन्ट्रेस्ट अफ दोज रिलाइङ अन इन्फर्मेसन एन्ड द इन्फर्मेसन सिस्टम एन्ड कम्युनिकेसन।
यानि कि प्रोटेक्सन गर्छ इन्फर्मेसनलाई, इन्फर्मेसन सिस्टमलाई, कम्युनिकेसनलाई, अर्गनाइजेसनको फ्रम फेलुअर अफ एबिलिटी, कन्फिडेन्सियलिटी एन्ड इन्टिग्रिटी, यानि फेलुअर हुनबाट प्रोटेक्ट गर्छ। For any organization, the security objective comprise 3 universally accepted attributes. के छ हामीले के बनाएको छौँ काई काई याद गर्ने तर लेख्ने बेला कन्फिडेन्सियलिटी, इन्टिग्रिटी, एबिलिटी लेख्ने। किन त्यसरी याद हुन्छ? कन्फिडेन्सियली भनेको डाटा एन्ड इन्फर्मेसन आर डिस्क्लोज ओन्ली टु दोज हु हेभ राइट टु नो इट। यानि कि कन्फिडेन्सियली भनेको इन डाटा या इन्फर्मेसन त्यो मान्छेलाई मात्रै डिस्क्लोज गर्ने जसलाई राइट छ जान्नुको। अर्को भनेको इन्टिग्रिटी, डाटा इन्फर्मेसन आर प्रोटेक्टेड एगेन्स्ट अनअथराइज मोडिफिकेसन। यानि कि इन्टिग्रिटी भनेको डाटा र इन्फर्मेसनलाई यसरी प्रोटेक्ट गर्ने कि अरू मान्छेहरूले आएर मोडिफाई नगरोस्, अनअथराइज मान्छे आएर मोडिफाई नगरोस्। अर्को भनेको थर्ड भनेको एभाइलेबिलिटी। एभाइलेबिलिटी भनेको इन्फर्मेसन सिस्टम आर एभाइलेबल एन्ड युजेबल वेन रिक्वायर्ड। यानि कि एभाइलेबिलिटी भनेको इन्फर्मेसन सिस्टम जस्ताको त्यस्तै रहोस् होइन, एभाइलेबल होस् र चाहिएको बेला मतलब युज होस् जब चाहिन्छ मात्रै, चाहिएको बेला मात्रै युज होस्। अब हाम्रो 3टा टुल्स भयो, 3टा सेन्सिटिभ इन्फर्मेसन भयो, 3टा अब्जेक्टिभ भयो। यानि कि स्ट्यान्डर्ड्स, गाइडेन्स, प्रोसिजर्स, टुल्स भयो। सेन्सिटिभ इन्फर्मेसनहरूको स्ट्रेटेजिक वर्क एन्ड स्ट्रेटेजिक प्लान, बिजनेस अपरेसन, फाइनेन्सेस। अब्जेक्ट भनेको काई, कन्फिडेन्सियलिटी, इन्टिग्रिटी, एभाइलेबिलिटी। अब 13वटा कम्पोनेन्ट छ, त्यो डाइरेक्ट हामी त्यहीँबाट हेर्ने। यहाँ पनि छ हाम्रो, त पहिला त्यहाँबाट हेर्ने। 13वटा कम्पोनेन्ट्स के छ हामी यसरी 4 भागमा डिभाइड गरेका छौँ। पहिला के भन्ने, इन्फर्मेसन सेक्युरिटी पोलिसी भनेको के हो? वाट इज इन्फर्मेसन सेक्युरिटी पोलिसी? कम्पोनेन्ट भनेको हाम्रो इन्फर्मेसन सेक्युरिटी पोलिसीमा के हुनुपर्छ भन्ने कुरा सोधिरहेको छ। यानि कि पहिला लेख्ने वाट इज इन्फर्मेसन सेक्युरिटी पोलिसी भनेको के हो, त्यसपछि यो स्कोप लेख्ने, यसको मतलब कहाँ कहाँसम्म युज हुन्छ। अर्को किन चाहियो हामीलाई इन्फर्मेसन सेक्युरिटी पोलिसिज भनेको किन चाहियो, वाइ इन्फर्मेसन सिस्टम सेक्युरिटी पोलिसी किन चाहियो भनेर लेख्ने। अर्को लेख्ने पर्पज, के का लागि चाहियो, के पर्पजको लागि चाहियो। एकचोटि यहाँ तलबाट लेख्ने हेर्नु। पर्पज एन्ड स्कोप अफ यो वाट आर द की कम्पोनेन्ट्स अफ गुड इन्फर्मेसन सेक्युरिटी पोलिसी एक्सप्लेन इन ब्रिफ भनेको के हो। पहिला पोलिसी पर्पज एन्ड स्कोप अफ द डकुमेन्ट एन्ड द इन्टेन्डेड अडियन्स हेर्ने कि को हाम्रो पर्पज र इन्टेन्डेड अडियन्सहरू हो भनेर कुरा। पर्पज र स्कोपमा वाइ। सुरुमा के वाट मतलब इन्फर्मेसन सिस्टम पोलिसी भनेको के हो। त्यसपछि स्कोप भनेको कहाँ हाम्रो, वाइ मतलब किन चाहियो। पर्पज भनेको इन्टेन्डेड युजरहरू को हो, कोमा हिट गर्छ भन्ने कुरा। वाट, स्कोप, वाइ, पर्पज, 4वटा कुरा। त्यसपछि हामी उसमा जाऊँ, लोजिकल फिजिकल एक्सेस। लोजिकल सेक्युरिटीको लागि लोजिकल सेक्युरिटी के हो इन्फर्मेसन सिस्टम सेक्युरिटीमा लेख्ने इन्फर्मेसन सिस्टमको लोजिकल सेक्युरिटीहरू यो हो भनेर। फिजिकल सेक्युरिटी भनेको यो हो भनेर। एक्सेस कन्ट्रोल यसरी एक्सेस गर्ने भन्ने कुरा लेख्ने डिटेलमा। त्यसपछि ब्याकअप कहिले गर्ने, किन गर्ने, कसरी गर्ने सबै कुरा लेख्ने। त्यसपछि इन्सिडेन्ट्स रेस्पोन्स लेख्ने, इफ केही भयो भने इमर्जेन्सीमा ठ्याक्क यसरी इन्सिडेन्ट रेस्पोन्ड गर्ने। अर्थक्वेकको बेला या त फायर अकर भयो या के भयो। डिजास्टर रिजोल्युसन प्लान, डिआरपी कसरी हामीले म्यानेज गर्ने सबै कुरा, डिआरपीको डिटेल लेख्ने। लास्टमा यो लेख्ने 3टा कि रेस्पोन्सिबिलिटी कसको छ, के को लागि को रेस्पोन्सिबल छ, मोनिटरिङ कसले गर्छ, आइटी म्यानेजमेन्टहरू को हो, कसरी काम गर्छ भन्ने कुरा। त्यहाँदेखि 13 कम्पोनेन्ट हाम्रो कति के भयो, फर्स्टमा 4वटा, फेरि 3वटा गरेको छ, 13वटा भन्छ। फर्स्टमा 4वटा के भयो, वाट, स्कोप, वाइ, पर्पज। त्यसपछि 3टा के भयो, लोजिकल सेक्युरिटी, फिजिकल सेक्युरिटी, एक्सेस कन्ट्रोल। त्यसपछि 3टा के भयो, ब्याकअप, इन्सिडेन्स रेस्पोन्स र डिआरपी। लास्टको 3टा के भयो, रेस्पोन्सिबिलिटी, मोनिटरिङ र आइटी म्यानेजमेन्ट। यो सब 3 ब्लक बनाएको छु कि आफ्नो रिलेटेड छ। अब लास्टको हाम्रो के छ, टाइप्स अफ हेयरकी भनेको के हो। 3 टाइप्स अफ हेयरकी छ इन्फर्मेसन सेक्युरिटी पोलिसीको।
त्यो हामी डिटेलबाटै हेरौँला। त के छ पहिला तीनटा। पहिला चाहिँ युजर सेक्युरिटी पोलिसी, त्यसपछि छ अर्गनाइजेसन सेक्युरिटी पोलिसी र त्यसपछि छ कन्डिसन अफ कनेक्सन। युजर सेक्युरिटी पोलिसीभित्र दुईटा पर्छ, युजर सेक्युरिटी पोलिसी र एक्सेप्टेबल युजेस पोलिसी। के पर्छ युजर सेक्युरिटी पोलिसीभित्र? युजर सेक्युरिटी पोलिसी सेम टु सेम, यो पोलिसी छ, यो पोलिसी छ। अर्को एक्सेप्टेबल युजेस पोलिसी र अर्गनाइजेसन सेक्युरिटी पोलिसिजभित्र के पर्छ? अर्गनाइजेसन इन्फर्मेसन सेक्युरिटी पोलिसी, अर्गनाइजेसनको इन्फर्मेसनको सेक्युरिटीको पोलिसी। अर्को नेटवर्क एन्ड सिस्टम सेक्युरिटी पोलिसी, जुनबाट कम्युनिकेसन भइरहेको हुन्छ नि, लाइन इन्फर्मेसन एन्ड सिस्टम सेक्युरिटी पोलिसी। थर्डमा के पर्छ? इन्फर्मेसन कसरी क्लासिफाई गर्ने, क्लासिफिकेसन पोलिसी, कुन इम्पोर्टेन्ट छ छैन भने त्यसो। र कन्डिसन अफ कनेक्सन भनेको एक्सटर्नल युजरसँग बाहिरको मान्छेहरूसँग कसरी कनेक्सन गर्ने भन्ने कुरा। यो यसको सेक्युरिटी पोलिसी हुन्छ। डिटेलबाट हेरौँ। यहाँबाट हेरौँ। अच्छा, राइट सर्ट नोट्स अन द हायरार्की अफ इन्फर्मेसन सेक्युरिटी पोलिसी। डिस्कस, और क्वेसन के आउँछ? हायरार्की आउँछ या त डिस्कस भेरियस टाइप्स अफ इन्फर्मेसन सेक्युरिटी पोलिसी एन्ड देयर हायरार्की। फर्स्टमा के छ? इन्फर्मेसन सेक्युरिटी पोलिसी, त्योभित्र तीनटा छ, युजर सेक्युरिटी पोलिसी, अर्गनाइजेसन सेक्युरिटी पोलिसी र कन्डिसन अफ कनेक्सन। युजर सेक्युरिटी पोलिसिजभित्र के छ? युजर सेक्युरिटी पोलिसी र अर्को के छ? एक्सेप्टेबल युजेस पोलिसी। र अर्गनाइजेसन सेक्युरिटी पोलिसीभित्र के छ? अर्गनाइजेसनको इन्फर्मेसन सेक्युरिटी पोलिसी। र त्यसपछि पहिला इन्फर्मेसन भएपछि नेटवर्क एन्ड सिस्टम सेक्युरिटी पोलिसी दोस्रो। र थर्डमा के छ? इन्फर्मेसनको क्लासिफिकेसन पोलिसी। तीनटा भयो। यसको भित्र केही छैन, यो एक्सटर्नल। यसको डिटेल हेरौँ। इन्फर्मेसन सेक्युरिटी पोलिसी एक्जाममा यो बनाइदिनु ल, इफ सोध्यो भने। दिस पोलिसी प्रोभाइड्स अ डेफिनेसन अफ इन्फर्मेसन सेक्युरिटी। इन्फर्मेसन सेक्युरिटी पोलिसीले के गर्छ? डेफिनेसन दिन्छ। पहिला हामीले गऱ्यो नि कुरा, वाट, स्कोप, वाइ, पर्पज, योहरू छ नि त्यो। दिस पोलिसी प्रोभाइड्स अ डेफिनेसन अफ इन्फर्मेसन सेक्युरिटी, इट्स ओभरअल अब्जेक्टिभ एन्ड द इम्पोर्टेन्स द्याट एप्लाइज टु युजर। इट्स ओभरअल अब्जेक्टिभ के छ र इम्पोर्टेन्स द्याट एप्लाइज टु के एप्लाई हुन्छ युजरलाई। भेरियस टाइप्स अफ इन्फर्मेसन सेक्युरिटी पोलिसी यार, अघि हामी तीनटा भन्यौँ, युजर सेक्युरिटी पोलिसी, अर्गनाइजेसन सेक्युरिटी पोलिसी र कन्डिसन अफ कनेक्सन। युजर सेक्युरिटी पोलिसीभित्र दुईटा, युजर सेक्युरिटी पोलिसी र एक्सेप्टेबल युजेस पोलिसी। युजर सेक्युरिटी पोलिसी भनेको यसरी युज गर्ने फर इन्डिभिजुअल युजर, यानि कि दिस पोलिसी सेट्स आउट द रिस्पोन्सिबिलिटी एन्ड रिक्वायरमेन्ट्स फर अल आइटी सिस्टम युजर, यानि कि जो कम्पनीमा कम्प्युटर युज गर्छ नि, त्यो सबको लागि पोलिसी यहाँ सेट गर्छ। इट प्रोभाइड्स सेक्युरिटी टर्म्स एन्ड रेफरेन्सेस, सेक्युरिटी टर्म्स र रेफरेन्सेस फर युजर्स, लाइन म्यानेजर्स एन्ड सिस्टम ओनर, यानि कि चलाउने मान्छेलाई, युजरलाई, म्यानेजरहरूलाई र सिस्टम ओनरलाई कि यसरी युज गर्ने फर इन्डिभिजुअल युजर। एक्सेप्टेबल युजेस पोलिसी भनेको दिस यो के चलाउन मिल्छ भन्ने कुरा। दिस सेट्स आउट द पोलिसी फर एक्सेप्टेबल युज अफ इमेल एन्ड इन्टरनेट सर्भिसेस, यानि कि फेसबुक चलाउन पाउँदैन, यो चलाउन मात्रै पाउँछ, इमेल मात्रै चलाउन पाउँछ। त्यो एक्सेप्टेबल युजेस पोलिसी कि कम्पनीलाई के एक्सेप्टेबल छ कि युजरले यो चलाउन पाउँछ, के चलाउन मिल्छ मिल्दैन भन्ने कुरा यहाँ रहन्छ सेक्युरिटी पोलिसी। अर्को पार्ट हाम्रो के छ भने अर्गनाइजेसन सेक्युरिटी पोलिसी। अर्गनाइजेसन सेक्युरिटी पोलिसी भनेको दिस इन्क्लुड्स अर्गनाइजेसन इन्फर्मेसन सेक्युरिटी पोलिसी, नेटवर्क एन्ड तीनटा युजर, अर्गनाइजेसन इन्फर्मेसन सेक्युरिटी पोलिसी, नेटवर्क एन्ड सिस्टम सेक्युरिटी पोलिसी, इन्फर्मेसन क्लासिफिकेसन पोलिसी। पहिला अर्गनाइजेसन इन्फर्मेसन सेक्युरिटी पोलिसी। अर्गनाइजेसन सेक्युरिटी पोलिसीभित्र इन्फर्मेसन मात्रै जोडिदिएको छ। अर्गनाइजेसन इन्फर्मेसन सेक्युरिटी पोलिसी, दिस पोलिसी सेट्स आउट ग्रुप पोलिसी, यो ग्रुपको पोलिसी पुरा अर्गनाइजेसनको लागि, फर द सेक्युरिटी अफ इट्स इन्फर्मेसन एसेट्स, कि जुन इन्फर्मेसन एसेट्स छ नि त्यसको कसरी सेक्युरिटी गर्ने, जस्तै डाटाबेसहरूमा हुन्छ नि, एन्ड द इन्फर्मेसन टेक्नोलोजी सिस्टम प्रोसेसिङ दिस इन्फर्मेसन, अनि त्योलाई कसरी प्रोसेस गर्ने भनेको कुरा। दो इट इज पोजिसन्ड एट द बटम अफ द हायरार्की, इट इज द मेन आइटी सेक्युरिटी पोलिसी। यो दो बटममा छ, तर यो चाहिँ मेन हायरार्की पोलिसी। अर्गनाइजेसन इन्फर्मेसन सेक्युरिटी पोलिसी भनेको मेन आइटी सेक्युरिटी पोलिसी, किनभने यसले ग्रुप पोलिसी बनाउँछ। डाटाबेसहरूकोमा सबै इन्फर्मेसन हुन्छ नि, डाटाबेसले कसले एक्सेस गर्न पाउने, इन्फर्मेसन कसरी एक्सेस गर्ने, कसरी फ्लो हुन्छ, सेक्युरिटी के छ, यो कुरा गर्छ। अर्को कुरा हाम्रो के छ भन्नाले नेटवर्क एन्ड सिस्टम सेक्युरिटी पोलिसी।
यो आइटी डिपार्टमेन्टको लागि हुन्छ नेटवर्क एउटा सिस्टम, किनभने जनरल युजरलाई थाहा हुँदैन कि नेटवर्कको सिस्टम कसरी काम गर्छ। तर यो त्यही मान्छेलाई हुन्छ, यो कम्पनीमा आइटी डिपार्टमेन्ट हुन्छ नि त्यो उनीहरूको लागि। दिस पोलिसी सेट्स आउट डिटेल पोलिसी फर सिस्टम एन्ड नेटवर्क सेक्युरिटी एन्ड एप्लाइज टु आइटी डिपार्टमेन्ट युजर्स। यानि कि यो डिटेल पोलिसी हुन्छ सिस्टम नेटवर्क सेक्युरिटीको लागि, र यो आइटी डिपार्टमेन्ट युजर्सहरूलाई मात्रै एप्लिकेबल हुन्छ। लास्टमा के छ हाम्रो थर्ड, इन्फर्मेसन क्लासिफिकेसन पोलिसी। दिस पोलिसी सेट्स आउट द पोलिसी फर द क्लासिफिकेसन अफ इन्फर्मेसन जुन इन्फर्मेसन क्लासिफिकेसन पोलिसी भनेको कुन कुन बढी इम्पोर्टेन्ट हुन्छ इन्फर्मेसनहरू, त्योहरूमा बढी सेक्युरिटी लगाउने, र जुन कुरा इम्पोर्टेन्ट छैन त्यसमा बेकारमा किन पैसा खर्च, किन सेक्युरिटी पोलिसी लगाउने भन्ने कुरा। अर्को सबभन्दा थर्ड पोइन्ट के छ हाम्रो, कन्डिसन अफ कनेक्सन। यो भनेको दिस पोलिसी सेट्स आउट द ग्रुप पोलिसी फर कनेक्सन टु देयर नेटवर्क, group policy for connecting to their network. It applies to organizations, all organizations connecting to the group, and relates to the conditions that apply to different supplier system. यानी कि कन्डिसन अफ कनेक्सन भनेको बाहिरसँग कनेक्ट गरेर, जस्तो मेरो इकमर्स बिजनेस छ, मैले ई सेवासँग कनेक्ट गरेँ, यानि कि बाहिरको मान्छे भयो नि, त्योसँग कनेक्टिङ पोलिसी कस्तो हुनु पर्यो, या त मैले सप्लायरसँग कनेक्टेड भएँ, सप्लायर त्योसँग कनेक्टेड कसरी हुनु पर्यो, या त मैले आउटसोर्स गरिरहेको छु त्योसँग कनेक्सनको पोलिसिजहरू कस्तो हुनु पर्यो भन्ने कुरा कन्डिसन अफ कनेक्सनमा हुन्छ। हाम्रो पार्ट ए खत्म भयो। 3 को यो च्याप्टर 3 को यो पार्ट ए हाम्रो खत्म भयो। अब पार्ट बी मा जाउँ। पार्ट बी यो के छ, यो त्यसैको रिलेटेड छ। इस्यु टु एड्रेस इन्फर्मेसन सिस्टम पोलिसी, अहिले सेक्युरिटी पोलिसी, इन्फर्मेसन सेक्युरिटी पोलिसीको कुरा त गऱ्यौँ। इस्यु टु एड्रेस इन्फर्मेसन सेक्युरिटी पोलिसी भनेको हामीले याद राख्नुपर्छ निमोनिक डरार, DRARR। यो भनेको के हो, डेफिनेसन अफ इन्फर्मेसन, यानि कि जब पोलिसी बनाउँछ नि त्यसमा के एड्रेस गर्नुपर्छ, के लेखिएको हुनुपर्छ भन्ने कुरा सोधिरहेको छ क्वेसन। त के लेख्नु परेको हुन्छ, दरारको बारेमा लेख्नु परेको हुन्छ। डी फर डेफिनेसन अफ इन्फर्मेसन सेक्युरिटी, यानि कि इन्फर्मेसन सिस्टम सेक्युरिटी भनेको के हो, के क्वेसन के भन्छ, के एड्रेस हुनुपर्छ सेक्युरिटी पोलिसीमा हो, दरार। डेफिनेसन अफ इन्फर्मेसन सेक्युरिटी। आर फर रिजन दिने, वाइ इन्फर्मेसन सेक्युरिटी इज इम्पोर्टेन्ट टु द अर्गनाइजेसन, कि इन्फर्मेसन सिस्टम किन सेक्युरिटी किन इम्पोर्टेन्ट छ अर्गनाइजेसनको लागि, त्यसको रिजन दिने, आर भयो रिजन। ए भनेको अ ब्रिफ एक्सप्लेनेसन अफ सेक्युरिटी पोलिसी, प्रिन्सिपल, स्ट्यान्डर्ड्स एन्ड कम्प्लायन्सेस, यानि कि अ ब्रिफ एक्सप्लेनेसन दिने, एउटा ब्रिफ एक्सप्लेनेसन दिने के को सेक्युरिटी पोलिसीको, त्यसको प्रिन्सिपलको, स्ट्यान्डर्ड्सको, कम्प्लायन्सेसहरू के छ, कम्प्लायन्सेस स्ट्यान्डर्डहरू के छ, पोलिसी के छ, प्रिन्सिपल के छ। अर्को आर भनेको रिफरेन्स टु सपोर्टिङ डकुमेन्ट, अनि सब कुरा त त्यहीँ लेख्न सकिन्न नि त, कुनै म्यानुअलहरू छुट्टै हुन्छ, त्यसको रिफरेन्स दिने कि यो रिफरेन्स छ। जस्तै फायरहरू भयो त फायरको छुट्टै म्यानुअल होला, इन्भेन्ट्री म्यानेजमेन्टको छुट्टै म्यानुअल हो, त्यसको रिफरेन्स दिने कि कसरी हामीले सेक्योर गर्ने भन्ने कुरा। अर्को यहाँ क्लियरली लेख्ने पोलिसीमा कि रिस्पोन्सिबिलिटी अफ म्यानेजमेन्ट के हो भन्ने कुरा त्यहाँ लेख्ने, यानि कि के इस्यु एड्रेस गर्ने इन्फर्मेसन सेक्युरिटी पोलिसीमा, डरार। डेफिनेसन अफ इन्फर्मेसन सेक्युरिटी, आर फर रिजन वाइ इन्फर्मेसन सेक्युरिटी इज इम्पोर्टेन्ट टु अर्गनाइजेसन, A for a brief explanation of security policy, principles, standards and compliances, R for reference to supporting document, R for responsibility of management के यो एउटा हाम्रो पोइन्ट भयो। अर्को के छ त्यसको तल, इम्प्याक्ट अफ टेक्नोलोजी अन इन्टरनल कन्ट्रोल, के छ इम्प्याक्ट अफ टेक्नोलोजी अन इन्टरनल कन्ट्रोल, यानि कि इन्टरनल कन्ट्रोलमा टेक्नोलोजीको इम्प्याक्ट के छ यो लेख्ने। यो हामी डिस्क्रिप्सनबाट पढौँ। यसको हाम्रो निमोनिक के छ, स्पेस क्याड, अनि इम्प्याक्ट इन्टरनल कन्ट्रोलमा के हुन्छ, स्पेस हुन्छ, क्याड हुन्छ। यसरी पनि राख्ने, इन्टरनल कन्ट्रोलको अडिटमा हामीले के युज गर्छ, क्याड युज गर्छ नि, त्यसकै स्पेस, अनि स्पेस क्याडले हाम्रो इन्टरनल कन्ट्रोलमा इम्प्याक्ट गर्छ टेक्नोलोजी। यो निमोनिक तरिकाले याद है। यसको एन्सर लेख्नु पर्दा म्यानुअल सिस्टममा यो, कम्प्युटर सिस्टममा यो भनेर लेख्नु। स्पेस क्याडले के स्ट्यान्ड गर्छ भन्ने कुरा, एज फर सेग्रिगेसन अफ ड्युटी, पहिला एक्सप्लेन गरिदिन्छु त्यहाँबाट डिटेल गर्नु। सेग्रिगेसन अफ ड्युटिज,
यानि यहीँबाट सेग्रिगेसन अफ ड्युटी सबको छुट्याएको हुन्छ। पहिला स्पेस क्याटको फुल सेग्रिगेसन अफ ड्युटिज, पी फर फिजिकल कन्ट्रोल अफ एसेट्स एन्ड रेकर्ड्स, यानि कि फिजिकल कन्ट्रोल कसरी गर्ने एसेट्समा र रेकर्ड्समा। र अथराइजेसन प्रोसिजर कसले कसलाई अथराइज गर्छ त्यो कुरा, अथराइजेसन प्रोसिजर। सी फर कम्पेयर रेकर्डेड एकाउन्टेबिलिटी, यानि कि कम्पेयर गर्ने जस्तो बजेटेड र एक्चुअलबाट कम्पेयर गर्छ नि त्यस्तै रेकर्डेड एकाउन्टेबिलिटी कम्पेयर गर्ने। ई फर इन्डिपेन्डेन्ट, यसरी मोडिफाई गरेर इन्डिपेन्डेन्ट चेक अन पर्फर्मेन्स, यानि कहिलेकाहीँ हेर्ने अचानक गएर इन्डिपेन्डेन्ट चेक हान्ने अन पर्फर्मेन्स अफ इम्प्लोइज। स्पेसको भयो है। क्याट भनेको कम्पिटेन्ट एन्ड ट्रस्टवर्थी पर्सनल, हेर्ने कि को कम्पिटेन्ट छ ट्रस्टवर्थी पर्सनलहरू छ भनेर अर्गनाइजेसनमा त्यो पनि हेर्ने। ए भनेको एडिक्वेट म्यानेजमेन्ट सुपरभिजन, यानि कि टाइम टु टाइम सुपरभिजन हुनुपर्छ, एडिक्वेट म्यानेजमेन्ट सुपरभिजन हुनुपर्छ। एडिक्वेट डकुमेन्ट अफ रेकर्ड, यानि कि सबै कुरा डकुमेन्ट हुनु पऱ्यो, रेकर्ड गर्नुपर्ने। एडिक्वेट डकुमेन्ट अफ रेकर्ड हुनु पऱ्यो। डेलिगेसन अफ अथोरिटिज, यानि कि अथोरिटिज सब एकैजनालाई नदिने, सबैलाई अथराइज डेलिगेट गरिदिने, जहाँ जे चाहिन्छ भने त्यसलाई डिटेलबाट हेरौँ एकचोटि। डिस्कस द इम्प्याक्ट अफ टेक्नोलोजी अन इन्टरनल कन्ट्रोल, यानि कि इम्प्याक्ट अफ टेक्नोलोजी के छ इन्टरनल कन्ट्रोलमा। यसको हामीले के ऊ बनाएको छ निमोनिक स्पेस क्याट, नम्बर वाइज पढौँ होइन। फर्स्टमा के छ हाम्रो स्पेस क्याट सेग्रिगेसन अफ ड्युटिज, यो उल्टो भएको छ हाम्रो सेग्रिगेसन अफ ड्युटिज एस, यानि कि एउटैलाई सब काम दिनु भएन, ड्युटिजहरू सेग्रिगेट गर्नु पर्यो। यो सिम्पल कुरा। पर्सन क्यानट प्रोसेस अ ट्रान्जेक्सन थ्रु फ्रम स्टार्ट टु फिनिस, यानि कि स्टार्ट टु फिनिस एउटै मान्छेले गर्नु भएन, सब स्प्लिट गर्नु पर्यो बिट्विन डिफ्रेन्ट पिपल। अब सेग्रिगेसन अफ ड्युटिज भयो स्पेसको। अब पी भनेको फिजिकल कन्ट्रोल ओभर एसेट्स एन्ड रेकर्ड्स, यानि कि हाम्रो एसेट्स र रेकर्डमा फिजिकल कन्ट्रोल गर्नु पर्यो। कसरी? ताला लगाएर, युज अफ लक डोर र क्याबिनेट बनाउने, ऱ्याकहरू बनाउने। यहाँ कम्प्युटराइज फाइनेन्सियल सिस्टम हेभ नट चेन्ज द निड टु प्रोटेक्ट द डाटा, यानि कि कम्प्युटराइज सिस्टम त भयो तर यसले फिजिकल लक चेन्ज गरेन। सिस्टम कम्प्युटर सिस्टमहरूलाई पनि बचाउनलाई हामीले घरमा ताला लगाउनुपर्छ। अर्को के थियो स्पेस पिए, अथराइजेसन प्रोसेस। ए भनेको नेक्स्ट ए भनेको अथराइजेसन प्रोसिजर्स, यानि कि को के कामका लागि अथराइज छ, कसले गर्छ, यानि त्यो इम्बेडेड कम्प्युटर प्रोग्राममै हुनु पर्यो त्यो कुरा। जस्तै म्यानेजरले अनरले म्यानेजरलाई अथराइज गरिदिन्छ नि, र सबै काम गर्न भ्याउँदैन त्यो म्यानेजरलाई दिन्छ कि ल यो यतिसम्म त अथराइज गरिदिनु 2000सम्मको, त्योभन्दा माथि म अथराइज गर्छु भन्ने कुरा हो। अथराइजेसन प्रोसिजरहरू के छ इन म्यानुअल सिस्टममा के छ? इन म्यानुअल सिस्टम अडिटर्स इभ्यालुएट द एडुकेसी अफ प्रोसिजर्स फर अथराइजेसन अफ एक्जामिङ द वर्क अफ इम्प्लोइ। इभ्यालुएट म्यानुअल सिस्टममा के हुन्छ, अडिटरले यहाँ हेर्छ अथराइजेसन कसरी गरेको छ भनेर। तर कम्प्युटराइज सिस्टममा के हुन्छ, सब इम्बेडेड हुन्छ, त्यहीँभित्र हुन्छ, थाहा लाग्दैन, त्यहीबाट त्यहाँ हेर्ने राम्ररी के छ भन्ने कुरा। अर्को पोइन्ट छ हाम्रो एसपिए भयो, अथराइजेसन प्रोसेस भयो। सी भनेको कम्पेयर रेकर्डेड एकाउन्टेबिलिटी, कम्पेयरिङ रेकर्डेड एकाउन्टेबिलिटी विथ एसेट्स। हामीले कसरी कम्पेयर गर्ने? रेकर्डेड एकाउन्टेबिलिटीलाई एसेट्ससँग कम्पेयर गर्ने। कसरी? डिटरमाइन वेदर इन्कम्प्लिटनेस अर इनएक्युरेसी इन द डाटा एक्जिस्ट अर वेदर सर्टेज अर एक्सेस इन द एसेट्स हेभ अकर्ड, यानि कि हेर्ने कि टाइम टु टाइम पिरियडिकली हेर्ने कि इन्कम्प्लिटनेस र एक्युरेसी इन डाटा एक्जिस्ट गरिरहेछ कि एक्सिड गरिरहेछ। डाटा एन्ड द एसेट्स द्याट द डाटा पर्पज टु रिप्रेजेन्ट should periodically be compared to determine whether incompleteness or inaccuracy in the data exists or whether shortage or excess in the assets have occurred. SPAC भयो। अब ई भनेको inadequacy, ई भनेको हामीले के भनेको छ इन्डिपेन्डेन्ट चेक अन पर्फर्मेन्स। ई भनेको इन्डिपेन्डेन्ट चेक अन पर्फर्मेन्स। कम्प्युटर प्रोग्राम आर अथराइज्ड, एक्युरेट एन्ड
authorize, accurate and complete. The system will always follow the design procedure. त्यसले त्यही प्रोसिजर अपनाउँछ जहिले। अर्को कुरा के छ, स्पेस भयो हैन। अब CAD को भनेको competent and trustworthy personnel, यानी कि स्टाफहरू competent and trustworthy हुनुपर्छ, with proper skill and knowledge हुनुपर्छ। अर्को CAAD, अर्को A भनेको adequate document and record हुनु पर्यो। This includes written or typed explanation of actions taken on specific transaction, यानी कि written या typed document हुनु पर्यो कुनै पनि transaction को। In manual system, adequate documents are recorded and records are needed to provide an audit trails of activity within the system. Manual मा के हुन्थ्यो, यो recorded हुन्थ्यो, त्यसले audit गर्नमा या trace गर्नमा मद्दत गर्थ्यो के भयो भन्ने कुरा। In computerized system के भयो, document might not be used to support the initiation and execution recording of some transaction। र computerized system मा के छ भन्नाले यसले यो कुराहरू देखाउँदैन, त्यही भएर in computer system document might not be used to support the initiation, execution and recording of some transaction। सबै कुरा देखा पर्दैन। अरू adequate management supervision, यानी कि this refers to review of specific work by supervisor, यानी कि सुपरभाइजरले टाइम टु टाइम रिभ्यू गरेर राख्नुपर्छ। रिभ्यू हेल्प्स टु डिटर एन्ड डिटेक्ट बोथ इरर एन्ड फ्रड। रिभ्यूले के हेल्प गर्छ भन्नाले डिटेक्ट गर्छ इररलाई पनि र फ्रडलाई पनि। CAD लास्टको डी भनेको डेलिगेसन अफ अथोरिटिज एन्ड रेस्पोन्सिबिलिटी। A clear line of authority and responsibility is essential control in both manual and computerized system. In a computer system, however, delegating authorities and responsibility in an unambiguous way might be difficult, but some resources are shared among multiple users। यानी कि डेलिगेसन अफ अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी, कसले के काम गर्ने नगर्ने कुरा म्यानुअलीमा त सजिलै हुन्थ्यो, लेटर लेख्थ्यो, तर कम्प्युटराइज सिस्टममा अलिक गाह्रो भएको छ। त्यही पनि आजकल एक्सेस कन्ट्रोल लगाउँछ कि यसले यतिसम्म अथोराइज गर्न पाउँछ, काम गर्न पाउँछ भन्ने कुरा पनि आजकल नयाँ नयाँ सिस्टममा छ। तर डिफिकल्ट छ बिकज सम रिसोर्सेस आर सेयर्ड एमङ मल्टिपल युजर्स। कुनै कुनै कुरा एउटै कुरा थुप्रै युजरलाई सेयर भएको हुन्छ। हाम्रो यो सक्यो। अब इस्यु टु एड्रेस इन्फर्मेसन सेक्युरिटी पोलिसी डरार पनि सक्यो। इम्प्याक्ट अफ टेक्नोलोजी अन इन्टरनल कन्ट्रोल म्यानुअल सिस्टम र कम्प्युटर सिस्टममा स्पेस क्याड पनि सक्यो। अब हामी यहाँ साइबर फ्रड एट्याकमा हो। साइबर फ्रड एट्याक सोध्दा हामीले यसरी याद राख्ने, पहिला साइबर फ्रड एट्याक छ, त्यसपछि डाटा इन्टिग्रिटी र सेक्युरिटी छ। डाटा इन्टिग्रिटी एन्ड सेक्युरिटी सबै एकचोटि लास्टमा रिभाइज गरौँ न। र टाइप्स, साइबर फ्रड एट्याकमा के छ, टाइप्स छ, एक्सपोजर छ, इम्पोर्टेन्ट एक्ट छ या रिप्रिक्युसन, र टाइप्स छ, एक्सपोजर, रिप्रिक्युसन छ र टेक्निक्सहरू छ, र त्यसपछि मेजर साइबर एट्याक्सहरू छ। साइबर फ्रड या एट्याक कति टाइपको हुन्छ, टु टाइपको, एउटा प्योर एउटा साइबर इम्बेडेड। डिटेलबाटै पढौँ। पहिला हेरौँ कुन कुन भयो। यो पनि भयो, योहरू भइसक्यो। यो कन्ट्रोल छ नि, यो कन्ट्रोल अफ कन्टेन्ट्स, योहरू हाम्रो सेकेन्ड पार्टमा पढिन्छ। अब्जेक्टिभ अफ कन्ट्रोल, प्रिभेन्टिभ, डिटेक्टिभ, करेक्टिभ र कम्पेन्सेटरी, नेचर अफ आइएस रिसोर्सेसको बेसिसमा इन्भाइरोमेन्टल, फिजिकल एक्सेस, लोजिकल एक्सेस र अडिट फिचर्सको चाहिँ म्यानेजरल एप्लिकेसन, यो पार्ट 2 मा पढौँला। अब अर्को हाम्रो के छ, यो पनि हामीले एकछिनपछि पढौँला सेक्युरिटीको कुराहरू। पहिला साइबर फ्रड एट्याकको कुरामा हो, त्यो डाटा सेक्युरिटीको। यहाँबाट राइट अबाउट साइबर फ्रड क्वेसन आयो भने साइबर फ्रड आर इन्क्रिजिङ, साइबर फ्रड भनेको के, साइबर फ्रड आर इन्क्रिजिङ डे बाई डे विथ एडभान्समेन्ट इन टेक्नोलोजी। मेजर रिजन बिहाइन्ड द राइज अफ साइबर फ्रड आर फेलुअर इन इन्टरनल कन्ट्रोल सिस्टम। इन्टरनल कन्ट्रोल सिस्टमको फेलुअरले गर्दा हो। अर्को फेलुअर अफ अर्गनाइजेसन टु अपडेट देमसेल्फ टु न्यू सेट अफ रिस्क।
अर्को के छ स्मार्ट फ्रडस्टर भन्छ यसलाई, जो फ्रड गर्छ नि स्मार्ट हुन्छ, स्मार्ट फ्रडस्टर। दिस पिपल आर हु आर एबल टु टार्गेट द विकनेस इन द सिस्टम, यसले विकनेस टार्गेट गर्छ इभन बिफोर द अर्गनाइजेसन रियलाइज द्याट देयर इज सच ग्याप, अनि कि अर्गनाइजेसनले थाहा पाउँछ कि यहाँ लिकेज छ, त्योभन्दा पहिल्यै उनीहरूले स्मार्ट फ्रडस्टरले विकनेस पत्ता लगाइहाल्छ। यो दुई टाइपको छ, प्योर साइबर फ्रड र साइबर इनेबल्ड फ्रड। प्योर साइबर फ्रड भनेको फ्रड विच एक्जिस्ट ओन्ली इन साइबर वर्ल्ड, जुन साइबर वर्ल्डमा मात्रै हुन्छ। दे आर बोर्न आउट अफ युज टेक्नोलोजी, फर इक्जाम्पल वेबसाइट ह्याकिङ, यो डाइरेक्ट साइबर वर्ल्ड नै भयो नि त। अर्को भनेको साइबर इनेबल्ड फ्रड, यानि कि साइबरको मद्दत लिएर गर्ने कुरा, फ्रड्स विच क्यान बी कमिटेड इन फिजिकल वर्ल्ड अल्सो बट विथ युज अफ टेक्नोलोजी। द साइज स्केल एन्ड लोकेसन अफ फ्रड्स चेन्जेस, फर इक्जाम्पल विथड्रल अफ मनी फ्रम द ब्याङ्क एकाउन्ट बाई स्टेलिङ पिन नम्बर, यानि कि जुन साइबरको मद्दतले गर्छ नि चोरी, त्यसलाई भन्छ साइबर इनेबल्ड फ्रड। अर्को के छ, वाट आर द मेजर साइबर एट्याक्स। योभन्दा पहिला हाम्रो उसमा के छ चार्टमा, पहिला के छ साइबर फ्रड छ, त्यसपछि टाइप्स अफ साइबर फ्रड छ, त्यसपछि हाम्रो एक्सपोजर छ, रिप्रिक्युसन, त्यसपछि हाम्रो साइबर एट्याक के छ भन्ने कुरा टेक्निक छ हाम्रो क्वेसन। पहिला यो छ, यो क्वेसन आयो भने कसरी लेख्ने, एक्सप्लेन द इम्प्याक्ट अफ साइबर फ्रड अन इन्टरप्राइजेस, यानि कि हाम्रो यसको निमुनि के छ एफिलस, यसको रिप्रिक्युसन पनि सोध्छ, यो पनि याद राख्यो। वाट आर द रिप्रिक्युसन्स अफ साइबर फ्रड्स अन इन्टरप्राइजेस, डिस्कस मेजर डाइमेन्सन अन्डर विच इम्प्याक्ट अफ साइबर फ्रड अन द इन्टरप्राइजेस क्यान बी भ्युड, यानि कि एफबी एलसिडिज, फेसबुकको एलसिडिजमा हाम्रो साइबर फ्रड हुन्छ, इम्प्याक्ट पर्छ। एफ भनेको फाइनेन्सियल लस, हाम्रो के हुन्छ इम्प्याक्ट कसरी हुन्छ साइबर फ्रडको, हाम्रो फाइनेन्सियल लस हुन्छ। साइबर फ्रड लिड्स टु एक्चुअल क्यास लस टु टार्गेट कम्पनीज, जुन कम्पनीमा टार्गेट गरे हुन्छ त्यहाँ एक्चुअल लस हुन्छ क्यासलाई। फर इक्जाम्पल रङफुल्ली विथड्रल अफ मनी फ्रम ब्याङ्क एकाउन्ट, यानि कि ह्याक गरेर पैसा निकालिहाल्यो ब्याङ्क एकाउन्टबाट, त्यहाँ भयो, त्यही भएर यो फाइनेन्सियल लस भयो। यहाँ बी भनेको ब्ल्याकमेल, हामीलाई ब्ल्याकमेल पनि गर्न सक्छ। एल भनेको लिगल लसेस, यानि कि लिगल लसेसहरू कसरी हुन्छ, यसले लिगल लाइबिलिटी क्रिएट गराइदिन्छ टु द कस्टमर, इन्टिटी हिज बाई साइबर फ्रड एन्ड आर काउट इन लिगल लाइबिलिटिज टु देयर कस्टमर, यसले हामीले फसाउन पनि सक्छ र एउटा कानुनी उसमा राखिदिन्छ। अर्को भनेको सी भनेको क्रेडिबिलिटी लस, क्रेडिबिलिटी लस भनेको यानि कि हामी माथिको जुन कस्टमरको, इफ हाम्रो वेबसाइट ह्याक भयो भने कस्टमरको हामी माथिको विश्वास उठ्छ, जस्तै सेवामा भयो नि, सेवाले ह्याक गर्यो त्यही पनि उसको क्रेडिबिलिटी लस भयो त्यो केसमा। यस्तै सेयर प्राइस अफ सच कम्पनीज वेन्ट डाउन। अर्को एलसिडिज भनेको डिस्क्लोजर अफ कन्फिडेन्सियल सेन्सिटिभ अर इम्बेरेसिङ इन्फर्मेसन, यानि कि हाम्रो इन्फर्मेसन लस हुन्छ नि, डिस्क्लोजर अफ कन्फिडेन्सियल इन्फर्मेसन, या यसलाई डाटा लस पनि भन्न सकिन्छ। यसको कारणले हाम्रो के हुन्छ, साइबर एट्याक मे एक्सपोज क्रिटिकल इन्फर्मेसन इन पब्लिक डोमेन, यसको यो डाटा लस हुन्छ या कन्फिडेन्सियल इन्फर्मेसन लस हुन्छ। यस भनेको स्याबोटेज, द एबभ सिचुएसन मे लिड टु मिसयुज अफ सच इन्फर्मेसन बाई एनिमी कन्ट्री। स्याबोटेज भनेको मिसयुज गर्छ कसले, स्याबोटेज केसमा एनिमी कन्ट्रीले मिसयुज गर्छ। हाम्रो के भयो, टाइप्स अफ साइबर फ्रड भयो होइन, एक्सपोजर या रेपुटेसन भयो। अब हाम्रो के छ टेक्निक्स के छ हाम्रो, यो छ हाम्रो टेक्निक्स। डिस्कस मेजर टेक्निक्स टु कमिट साइबर फ्रड, यो टेक्निक छ साइबर फ्रडको। र अर्को हाम्रो के छ माथि जुन थियो मेजर साइबर एट्याक, र पहिला टेक्निक हेरौँ, टेक्निक छुट्टै छ, साइबर एट्याक छुट्टै छ। टेक्निकमा हाम्रो ऊ छ थ्री डिम्पल्स, हामीले निमोनिक बनाएको छौँ थ्री डिम्पलमा हाम्रो के आयो, फर्स्ट डी डाटा डिडलिङ, डाटा लिकेज, डिनायल अफ सर्भिस DOS, इन्टरनेट टेररिज्म, masquerading, M for masquerading, P for piggybacking, L for logic time bomb, H for hacking, T for trapdoor,
सिफर क्रैकिङ या पासवर्ड क्रैकिङ यो भयो। अब यसलाई हामी क्वेसनबाटै हेरौँ। अब 19 जाउँ। D4 डाटा डिलिङ। डाटा डिलिङ भनेको चेन्जिङ डाटा। यसले के गर्छ, डाटाहरू चेन्ज गरिदिन्छ बिफोर, ड्युरिङ एन्ड आफ्टर इट इज इन्टर इन्टु द सिस्टम इन अर्डर टु डिलिट, अल्टर अर एड की सिस्टम डाटा इज रिफर टु द डाटा डिलिङ। यानि कि मेजर टेक्निक टु कमिट साइबर फ्रड। अनि कसरी मान्छेहरू फ्रड गर्छ, साइबरमा फ्रड गर्छ, जुन ह्याकरहरूले नि हुन्छ नि कसरी साइबर फ्रड गर्छ, त्यसले के गरिदिन्छ, डाटा डिलिङ गरिदिन्छ, डाटा नै चेन्ज गरिदिन्छ बिफोर, ड्युरिङ एन्ड आफ्टर इट इज इन्टर इन्टु द सिस्टम। अनि त्यहाँ गएर डाटा चेन्ज गर्छ। अर्को के गरिदिन्छ, डाटा लिकेज गरिदिन्छ। इट रिफर्स टु अनअथराइज कपिङ अफ कम्प्लिट डाटा सच एज कम्प्युटर फाइल्स। यानि कि अनअथराइज कपी गरिहाल्छ, डाटा लिकेज गर्छ। अर्को भनेको डिनाएबल अफ सर्भिस एट्याक। यानि कि यसले के गरिदिन्छ, कसरी ह्याकरले गर्छ, डिनाएबल सर्भिस एट्याक गर्छ। इट रिफर्स टु एन एक्सन सिरिज अफ एक्सन। इट रिफर्स टु एन एक्सन or series of actions that prevents access to a software system by its intended or authorized users। कि जुन अथराइज युजर छ नि त्यसलाई नि एक्सेस गर्न दिँदैन, त्यस्तो काम गरिदिन्छ, त्यसरी एक्सन डिस्प्ले गर्ने। causes the delay of its time crucial operation and prevent part of system from its function। जस्तो हुन्छ नि भाइरस लाग्यो भने हामी केही पनि थिच्दा एउटा डायलग बक्स एपियर भएको भई हुन थाल्छ हो, र हामीलाई काम गर्न दिँदैन, त्यसलाई भन्छ डिनायल अफ सर्भिसेस। हामीलाई अथराइज युजरलाई एक्सेसै गर्न दिँदैन। अब डी भयो, 3 डिम्पलमा डी भयो। आई भनेको इन्टरनेट टेररिज्म। यो भनेको इट रिफर्स टु द युजिङ इन्टरनेट टु डिसरप्ट इलेक्ट्रोनिक कमर्स एन्ड डिस्ट्रोय कम्पनीज एन्ड इन्डिभिजुअल कम्युनिकेसन। इन्टरनेट टेररिज्म भनेको यसले इन्टरनेटको युज गरेर हाम्रो कम्युनिकेसन र इ कमर्स बिजनेसहरू डिस्टर्ब गरिदिन्छ। डिआई 3DI भयो। एम भनेको मास्कुरेडिङ या इम्प्रेसेसन। यो भनेको डस एट्याक जस्तै, डिनायल अफ सर्भिस जस्तै। इन दिस केसेस पर्पेटेटर्स गेन एक्सेस टु द सिस्टम बाई प्रिटेन्डिङ टु बी एन अथराइज। यो भनेको मास्कुरेडिङ भनेको यो एक किसिमको प्रिपेन्ड गर्छ कि म अथराइज युजर हो अनि इन्ट्री हानिदिन्छ। ह्याकर यसरी चाल चल्छ कि कम्प्युटरलाई लाग्छ कि मै हो अथराइज युजर, यही हो अथराइज युजर। इम्पर्सेसन गरिदिन्छ, मास्कुरेडिङ गरिदिन्छ, उसको दिमाग चेन्ज गरिदिन्छ कम्प्युटरको। डिम्पलको 3 डिम भयो। पिएल। पी भनेको पिएल, पी भनेको पिगी ब्याकिङ। पिगी ब्याकिङ भनेको इट रिफर्स टु द ट्यापिङ इन्टु अ टेलिकम्युनिकेसन लाइन। पिगी ब्याकिङ भनेको जुन हामीले कुराकानी गर्छौँ नि सब कुराहरू रेकर्ड गरिदिन्छ, ट्याग गरिदिन्छ, अनि जहाँ जहाँ कुरा गर्छ सबै ट्याप गर्छ, त्यसलाई भन्छ पिगी ब्याकिङ। डिआइएमपी एल। एल भनेको लजिक टाइम बम। दिज आर द प्रोग्राम द्याट लाइज आइडल अन्टिल सम स्पेसिफिक सर्कमस्टान्सेस अर पार्टिकुलर टाइम ट्रिगर्स। भनेको त्यहाँ हाम्रो कम्प्युटर सिस्टममा पठाइदिन्छ एउटा लजिक टाइम बम। जबसम्म हामी त्यो क्राइटेरिया फुलफिल गर्दैन नि त्यो ब्लास्ट हुँदैन, त्यो ट्रिगर हुँदैन। वन्स ट्रिगर्ड द बम्स sabotages the system by destroying program data and or both। इफ त्यो ट्रिगर भयो भने हाम्रो सबै सिस्टम नै क्र्यास गरिदिन्छ, डिस्ट्रोय गरिदिन्छ, सबै लस हुन्छ, मिसयुज गरिदिन्छ हाम्रो डाटाहरू, सबै ह्याक गरिदिन्छ। डिम्पल भयो। अनि एचटिसी। एचटिसी भनेको एच भनेको ह्याकिङ। ह्याकिङ र क्र्याकिङ। पहिला ह्याकिङमा जाउँ। इट रिफर्स टु द अनअथराइज एक्सेस। ह्याकिङ भनेको अनअथराइज एक्सेस एन्ड युज अफ कम्प्युटर सिस्टम युजली बाई मिन्स अफ पर्सनल कम्प्युटर एन्ड टेलिकम्युनिकेसन नेटवर्क। नर्मली ह्याकर्स डु नट इन्टेन्ड टु कज एनी ड्यामेजेस। ह्याकर मान्छे अनअथराइज एक्सेस गर्छ सिस्टमको, थुप्रै कुरा गर्छ, टेलिकम्युनिकेसन नेटवर्कको, सिस्टमको या नेटवर्कको, कम्युनिकेसन नेटवर्क,
तर त्यसले केही काउज गर्दैन, ड्यामेज गर्दैन। ह्याकर्स डु नट इन्टेन्ड टु काउज एनी ड्यामेज। टी भनेको ट्र्यापडोर। ट्र्याप इन दिस टेक्निक पर्पेटेटर्स यानि कि जुन हाम्रो दुश्मन हुन्छ नि, इन्टर गर्छ सिस्टममा युजिङ ब्याकडोर द्याट बाइपास नर्मल सिस्टम कन्ट्रोल्स एन्ड पर्पेट्स फ्रड्स। यानि कि दुश्मन के गर्छ, इन्टर गर्छ पछाडिको डोरबाट, ट्र्यापडोर भनेको पछाडिको डोरबाट, र नर्मल सिस्टमलाई बाइपास गरिदिन्छ र अनि फ्रड गर्छ। नर्मली पछाडिको गेटबाट चोरी गर्न आउँछ नि, त्यस्तै प्रोग्राममा पनि हुन्छ, ब्याकडोरबाट इन्ट्री गर्यो र हाम्रो अनि फ्रड गर्छ, नर्मल डोरलाई बाइपास गरिदिन्छ। अर्को सी भनेको क्र्याकिङ। क्र्याकिङ भनेको क्र्याकर्स आर ह्याकर्स। क्र्याकर्स अनि ह्याकर्स नै हो विथ म्यालिकुलियस इन्टेन्सन, यानि कि हार्म गर्ने इन्टेन्सन हुन्छ, विच मिन्स अनअथराइज इन्ट्री। नाउ एक्रस द वर्ल्ड ह्याकिङ इज अ जेनरल टर्म। आजकल अब ह्याकिङ भनेको जेनरल टर्म भइसक्यो। यो इथिकल ह्याकिङ विथ टु नोमिनिकल, इथिकल अनइथिकल ह्याकिङ। क्र्याकिङ भनेको अनइथिकल ह्याकिङ भयो, इज अ क्लास अफ क्र्याकिङ, र ह्याकिङ भनेको आजकल इथिकल ह्याकिङ भयो। ह्याकिङमा इन्टेन्सन हुँदैन कि केही ड्यामेज गरौँ, तर क्र्याकिङमा इन्टेन्सन हुन्छ कि ड्यामेज गरौँ। अर्को क्र्याकिङ भयो पासवर्ड क्र्याकिङ भनेको त्यही हो कि हाम्रो पासवर्ड चोरी गर्छ र डिक्रिप्ट गर्छ, हाम्रो पासवर्ड चोरी गर्छ, पासवर्ड क्र्याकिङ। यो सक्यो हाम्रो यहाँ पार्ट बीमा के सक्यो हाम्रो। साइबर फ्रड भनेको के हो, प्योर र साइबर इनेबल्ड के हो टाइप्समा। एक्सपोजर या प्रिकर्सनमा एफबी एलसिडिज भनेको के हो, फाइनेन्सियल लस, ब्ल्याकमेल, लिगल लस, क्रेडिबिलिटी लस, डाटा लस। या अर्को स्याबोटेज र स्पुफिङ भनेको के हो भने बुझ्यौँ। और टेक्निक पनि हेऱ्यौँ, डाटा डिलिङ, थ्री डिम्पल भनेको डाटा डिलिङ, डाटा लिकेज, डिनायल अफ सर्भिस, इन्टरनेट टेरोरिजम, मास्कुरेडिङ, पिगी ब्याकिङ, फिसिङ हुँदैन, लजिक टाइम बम, ह्याकिङ, ट्र्यापडोर, क्र्याकिङ र पासवर्ड क्र्याकिङ। अब हेर्ने मेजर एट्याकहरू के हो, साइबर फ्रडको मेजर एट्याकहरू। एउटा टेक्निक थियो, ह्याकरले कसरी के टेक्निक लगाएर ह्याक गर्छ। अब मेजर एट्याक्सहरू के हो साइबर एट्याक भनेको। वाट आर द मेजर साइबर एट्याक्स, एक्सप्लेन। साइबर एट्याक भनेको हाम्रो याद गर्नु पिएनबी सो एकचोटि भएको थियो नि पिएनबीमा घटना, हो पिएनबी सो याद गर्नु। पिएनबी भनेको फिसिङ, फिसिङ भनेको एट्याक भनेको फिसिङ हुन्छ। त्यो त टेक्निक थियो कसरी गर्ने, यो होइन, इट इज द एक्ट अफ एटेम्प्टिङ टु एक्वायर इन्फर्मेसन। यो मेजर साइबर एट्याकहरू यसरी हुन्छ पिएनबी सोले। फिसिङ, एन भनेको नेटवर्क स्क्यानिङ, बी भनेको भाइरस पठाएर फिसिङ गरेर नेटवर्क स्क्यान गरेर भाइरस पठाएर स्प्याम गरेर वेबसाइट ह्याक गरेर या अरू कुरा यसरी हुन्छ। फिसिङ भनेको इट इज द एक्ट अफ एटेम्प्टिङ टु एक्वायर इन्फर्मेसन सच एज युजर नेम, पासवर्ड एन्ड क्रेडिट कार्ड डिटेल्स बाई मास्क्युरेडिङ, यानि कि प्रिटेन्डिङ एज अ ट्रस्टवर्थी इन्टिटी। अघि पनि हामीले हेऱ्यौँ मास्क्युरेडिङमा उसलाई लाग्छ कि हामी अथराइज युजर हो, त्यसरी अथराइज युजर बनेर एटेम्प गर्छ र एक्वायर गर्छ युजर नेम, पासवर्डहरू अनि क्रेडिट कार्ड डिटेलहरू चोराइहाल्छ त्यहाँबाट। अर्को भनेको नेटवर्क स्क्यानिङ। नेटवर्क स्क्यानिङ भनेको इट इज अ प्रोसेस टु आइडेन्टिफाई एक्टिभ होस्ट अफ अ सिस्टम फर पर्पज अफ गेटिङ इन्फर्मेसन एबाउट आइपी एड्रेस। यानि कि नेटवर्क स्क्यानिङ भनेको यसले एउटा प्रोसेस हो जुन स्क्यान गर्छ या आइडेन्टिफाई गर्छ एक्टिभ होस्ट को हो सिस्टमको, फर पर्पज अफ गेटिङ इन्फर्मेसन एबाउट आइपी एड्रेस। जस्तै फेसबुकमा एडमिन थुप्रैजना हुन्छ नि, तर त्यसमा स्क्यान गर्छ कि ओरिजिनल एडमिन को हो, कहाँबाट चलाइरहेछ भनेर आइपी एड्रेस। बी भनेको भाइरस। कम्प्युटर भाइरस भनेको मिन्स एनी कम्प्युटर इन्स्ट्रक्सन, यो इन्स्ट्रक्सन नै हो। कम्प्युटर भाइरस भनेको एउटा इन्स्ट्रक्सन हो, इन्फर्मेसन, डाटा अर प्रोग्राम हो जसले डिस्ट्रोय गर्छ, ड्यामेज गर्छ या डिग्रेड गर्छ या एडभर्सली एफेक्ट गर्छ केलाई त पर्फर्मेन्स अफ द कम्प्युटर रिसोर्स अर एट्याच या त्यसमा भएको फाइलहरू।
कम्प्युटर भाइरस भनेको यस्तो कम्प्युटर इन्स्ट्रक्सन या इन्फर्मेसन डाटा हो त्यसले एडभर्सली एफेक्ट गर्छ कम्प्युटर सिस्टमलाई। र पिएनभी भाइरस भयो, फिसिङ नेटवर्क स्क्यानिङ भाइरस। अर्को भनेको एसओडब्ल्यू, सोको स्पाम, एस भनेको स्पाम, स्पाम भनेको इमेल द सेम मेसेज टु एभ्री वान अन वान अर मोर अनसेन्ट न्युज ग्रुप अर लिजरल लिस्ट। यो भनेको एउटै मेसेज सबैलाई पठाइदिने, कहिलेकाहीँ भन्छ नि इमेलमा स्प्याम इमेल हो त्यही इमेल, एउटै इमेल सबैलाई पठाइदिने। अर्को भनेको अदर्समा पछि हेरौँला। एसओडब्ल्यू, डब्ल्यू भनेको वेबसाइट कम्प्रोमाइज, वेबसाइट प्रोपोगेसन, इट इन्क्लुड्स वेबसाइट डिफेन्स या होस्टिङ मालवेयर अन वेबसाइट इन एन अथराइज म्यानर। यानि कि हाम्रो वेबसाइटमा गएर केही गरिदिने या त हाम्रो वेबसाइट ह्याक गर्ने यस्तो गर्ने कामलाई भनिन्छ वेबसाइट। अर्को भनेको अदर्स, अदर्समा के आउँछ? क्र्याकिङ, इप्सड्रपिङ, इमेल फर्जरी, इमेल थ्रेड्स या स्क्याभेन्जिङ। यो 5वटा कुरा आउँछ। क्र्याकिङ, इप्सड्रपिङ, इमेल फर्जरी, इमेल थ्रेड्स या स्क्याभेन्जिङ। क्र्याकिङ भनेको ह्याकर्स विथ मालिकुलर इन्टेन्सन, मालिकुलस इन्टेन्सन यानि कि हार्म गर्ने इन्टेन्सनले। ह्याकिङ र क्र्याकिङमा फरक हुन्छ। इप्सड्रपिङ भनेको इएभिइएस ड्रपिङ भनेको इट रिफर्स टु लिसनिङ अफ द प्राइभेसी भोइस अर डाटा ट्रान्समिसन अफेन युजिङ अ वाइड ट्याप। अघि हामीले जस्तो ट्यापिङ गरेको थियो नि ट्याप डोरमा, त्यस्तै यसमा पनि यसले के गर्छ? हाम्रो सबै कुरा सुन्छ वाइड ट्याप गरेर। कम्युनिकेसन हामी फोनमा कुरा गर्दा हुन्छ नि उनीहरूको बिचको कम्युनिकेसन ट्याप गर्छ इप्सड्रपिङ। अर्को भनेको इमेल फर्जरी, इमेल फर्जरी भनेको सेन्डिङ इमेल मेसेज द्याट लुक्स लाइक इफ समवन एल्स सेन्ट इट इज टर्म एज इमेल फर्जरी। सेन्डिङ अ इमेल मेसेज द्याट लुक्स एज इफ समवन एल्स सेन्ट इट, यस्तो देखिन्छ कि उसले सेन्ड गरेको छ। इमेल फर्जरी भनेको यस्तो देखिन्छ कि फलानु मान्छेले मलाई सेन्ड गरेको छ, जुन कि एक्चुअलमा त्यसले सेन्ड गरेको छैन। अस्ति दिपककोमा भयो नि त्यसले पोस्ट गर्यो, यानि कि उसले एक्चुअलमा पोस्ट गरेको थिएन तर उसकोबाट पोस्ट भयो नि त त्यस्तै। इमेल थ्रेड्स भनेको हामीलाई थ्रेटिङ मेसेज दिनु, सेन्डिङ अ थ्रेटिङ मेसेज टु ट्राई एन्ड गेट रिसिपेन्ट टु डु समथिङ द्याट वुड मेक इट पोसिबल टु डिफ्रड हिम, यानि कि थ्रेट गर्छ हामीलाई, थ्रेटिङ मेसेज पठाउँछ इफ यस्तो गर या यस्तै पैसाले गरिदिनुहोस् न यस्तो गर्छु भन्ने कुरा। अर्को भनेको स्क्याभेन्जिङ, स्क्याभेन्जिङ भनेको दिस इज अ गेनिङ एक्सेस टु अ कन्फिडेन्सियल इन्फर्मेसन बाई सर्चिङ कर्पोरेट रेकर्ड। यानि स्क्याभेन्जिङ भनेको यानि कि कन्फिडेन्सियल इन्फर्मेसनलाई को एक्सेस गेन गर्छ बाई सर्चिङ कर्पोरेट रेकर्ड। जनरली कर्पोरेट रेकर्डहरूमा कन्फिडेन्सियल इन्फर्मेसन ह्याक गर्छ या एक्सेस गर्छ, त्यसलाई भन्छ स्क्याभेन्जिङ। अर्को लास्टमा हामीले कन्फिडेन्सियल इन्फर्मेसनको बारेमा के पढाएको थियौँ? एउटा स्क्याभेन्जिङ नै पढाएको थियौँ, एक्सेस टु कन्फिडेन्सियल इन्फर्मेसन। दुइटै कुरामा सेम छ स्क्याभेन्जिङ। लास्टमा एउटा क्वेसन थियो त्यो एकचोटि हेरौँ होइन। वाट आर एसिन्क्रोनस एट्याक? एसिन्क्रोनस एट्याक भनेको के हो? एक्सप्लेन्स सबभर्सिभ थ्रेट्स टु एन इन्फर्मेसन सिस्टम। सबभर्सिभ थ्रेट्स के हो इन्फर्मेसन सिस्टमको लागि? त्यसलाई यहाँ हेरौँ। एसिन्क्रोनस एट्याक भनेको दे अकर इन मेनी इन्भाइरोमेन्ट्स वेयर डाटा क्यान बी मुभ्ड एसिन्क्रोनस across telecommunication lines, asynchronously across the telecommunication line, यानी कि डिफ्रेन्ट टाइमिङमा जुन अकर भएर हुन्छ नि, अकरिङ एट डिफ्रेन्ट टाइम, यानि कि मेल अहिले पठायो रिप्लाई पछि आयो त्यस्तो भइरहन्छ या टाइम ग्याप भइरहन्छ, तु रिप्लाई आएन, त्यो किसिमलाई एसिन्क्रोनस भनिन्छ र त्यसको एट्याकलाई एसिन्क्रोनस एट्याक भनिन्छ। फेरि एकचोटि भनौँ, दे अकर एसिन्क्रोनस एट्याक कति बेला हुन्छ? Asynchronous attack occurs in many environments where data can be moved asynchronously across the telecommunication line, यानी कि जहाँ डिफ्रेन्ट टाइमिङमा मुभ गरेर हुन्छ नि त्यो इन्भाइरोमेन्टमा एसिन्क्रोनस एट्याक हुनसक्छ। न्युमरस ट्रान्समिसन मस्ट वेट फर द क्लियरेन्स अफ द लाइन बिफोर डाटा बिङ ट्रान्समिटेड, यानि कि हामी कुर्नुपर्छ, यानि हामीले त मेसेज पठाइदिया हुन्छ तर कुरिरहेको हुन्छ। न्युमरस ट्रान्समिसन मस्ट वेट फर द क्लियरेन्स अफ द लाइन बिफोर डाटा बिङ ट्रान्समिटेड, यानि कि त्यो लाइन क्लियर भएपछि मात्र डाटा जान्छ। डाटा द्याट इज वेटिङ टु बी ट्रान्समिटेड आर लायबल टु अनअथराइज एक्सेस। एसिन्क्रोनस एट्याक, एसिन्क्रोनस एट्याक भनेको
कहाँ हुन्छ भन्नाले जुन जस्तो अघि मैले भने नि अकरिङ एट डिफ्रेन्ट टाइम स्पिड भनेको हामीले पठाइदिन्छ तर इन्टरनेटको स्पिड स्लो हुन्छ, त्यही भएर स्लोली गइरहन्छ। र के हुन्छ जब गइरहेको हुन्छ नि अरू मेसेज एउटा मेसेज जानुको वेटिङमा हुन्छ, त्यो गयो भने म जान्छु भन्ने कुरा हो। त्यो बिचमा ह्याकरले ह्याक गर्छ र त्यसलाई एक्सेस गर्छ कि के पठाइरहेछ भन्ने कुरा। दिस अट्याक्स आर हार्ड टु डिटेक्ट बिकज दे आर युजली भेरी स्मल पिन लाइक इन्सर्सन। यो डिटेक्ट गर्न एकदम गाह्रो छ किनभने एकदम सानो पिन लाइक भेरी स्मल पिन लाइक इन्सर्सन छ। ह्याकर एकदम सानो पिन लाइक इन्सर्सन गर्छ, हाम्रो गइरहेको मेसेजलाई बिचबाटै ह्याक गरिदिन्छ, उडाइदिन्छ। त्यसलाई एसिन्क्रोनस एट्याक भनिन्छ। सबभर्सिभ थ्रेट भनेको के? सबभर्सिभ थ्रेट्स यो भनेको एन इन्ट्रुडर एटेम्प्ट्स टु भाइलेट्स, यानि कि जुन ह्याकर हुन्छ इन्ट्रुडर यही वर्ड लेख्नु, एन इन्ट्रुडर attempts to violate the integrity of some component in the subsystem. An intruder attempts to violate the integrity of some component in the subsystem. Intruderले attempt गर्छ violate गर्न component of the subsystem. Subversive attacks can provide intruder with important information about message being transmitted, and intruder can manipulate this message in many ways. यानी कि यसमा के हुन्छ, सबभर्सिभ एट्याकमा यसले के प्रोभाइड गर्छ इन्ट्रुडरलाई इम्पोर्टेन्ट इन्फर्मेसन कि मेसेजमा के छ, के गइरहेछ, ट्रान्समिट भइरहेछ, जसलाई के गर्छ इन्ट्रुडरले म्यानिपुलेट गरिदिन्छ, मेसेजै चेन्ज गरिदिन्छ। एसिन्क्रोनस एट्याकमा के गर्छ, त्यो गइरहेको जुन लाइनमा रुकिरहेको मेसेजलाई हेर्छ मात्रै, तर सबभर्सिभ थ्रेटमा के गर्छ, त्यसलाई म्यानिपुलेट गर्छ, चेन्ज गरिदिन्छ। An intruder attempts to violate the integrity of some components in the subversive by यसले भाइलेट गर्छ कसरी, दुई किसिमले, इन्भेसिभ ट्यापले INVASIVE ट्याप, अर्को इन्डक्टिभ ट्यापले। इन्भेसिभ ट्याप भनेको बाई इन्स्टलिङ इट अन कम्युनिकेसनलाई he she may read and modify data, यानी कि इन्भेसिभ ट्याप गर्छ र जसको कारणले के गर्छ, रिड गर्छ या मोडिफाई गरिदिन्छ डाटालाई। र इन्डक्टिभ ट्यापिङ एउटा भन्छ जसले के गर्छ, हेर्छ मात्रै र छोडिदिन्छ, कसैको मेसेज हेर्छ र छोडिदिन्छ, त्यसलाई मोडिफाई गर्दैन। इट मोनिटर्स इलेक्ट्रोनिक ट्रान्समिसन एन्ड अलाउज द डाटा टु बी रिड ओन्ली। यो पार्ट बी को हाम्रो साइबर फ्रड एट्याक सक्यो। अब डाटा इन्टिग्रिटीतिर जाउँ, एकचोटि त्यहाँ चार्टमा जाउँ। चार्टमा हेरौँ, सेक्सन ए को पनि सक्यो होइन, पार्ट 1 को सेक्सन ए पनि सक्यो, बी को पनि इस्यु एड्रेस आइएस पोलिसी पनि सक्यो, इम्प्याक्ट अफ टेक्नोलोजी एन्ड इन्टरनल कन्ट्रोल स्पेस क्याड पनि सक्यो, माथिको दरार थियो। साइबर फ्रडको एट्याकमा टाइप्स के थियो, प्योर साइबर इनोभल्ड यो पनि सक्यो, एक्सपोजर रिप्लिकेसन पनि सक्यो, FBLCDs भनेर, टेक्निक्स 3 डिम्पल थियो त्यो पनि सक्यो। र मेजर साइबर एट्याकहरू के थियो, सोम थियो नि, के थियो, पिएनबी सोम के थियो त्यो। अब त्यसपछि अब हामी यहाँ हौँ, त्यो हेरौँला के थियो भने डाटा इन्टिग्रिटी र सेक्युरिटी। डाटा इन्टिग्रिटी पनि हुन्छ र सेक्युरिटी छुट्टै कुरा हो, डाटा इन्टिग्रिटी र सेक्युरिटी। अब पहिला योहरू स्टार्ट गर्नुभन्दा पहिला क्लासिफिकेसन अफ इन्फर्मेसन हुन्छ, क्लासिफिकेसन अफ इन्फर्मेसन यो छुट्टै छ। त्यसपछि अब हाम्रो स्टार्ट हुन्छ 6 क्याटेगोरी अफ डाटा इन्टिग्रिटी कन्ट्रोल्स, त्यसपछि डाटा इन्टिग्रिटी पोलिसिज, त्यसपछि हामी कुरा गर्छौँ डाटा इन्टिग्रिटी सेक्युरिटीको। अब हामी डिटेलबाटै जाने। क्लासिफिकेसन अफ इन्फर्मेसन सोद्धा टप हिप, यानी टप सेक्रेट, हाइली कन्फिडेन्सियल, इन्टरनल युज, पब्लिक डकुमेन्ट र प्रोप्राइटरी, यति टाइपले इन्फर्मेसनहरू क्लासिफाई हुन्छ 5 स्केल ग्रेडमा। अर्को क्याटेगोरी अफ डाटा इन्टिग्रिटी कन्ट्रोल सोद्धा 6 क्याटेगोरी छ, यानि कि 5 क्लासिफिकेसन, 6 क्याटेगोरी र 6वटा डाटा इन्टिग्रिटी पोलिसिजहरू पनि छ। 5 क्लासिफिकेसन, 6 क्याटेगोरी र 6 डाटा इन्टिग्रिटी पोलिसी, 6 पोलिसी।
डिटेलबाटै जाउँ। क्याटेगोरीमा इनपुट, प्रोसेस, आउटपुट, सोर्स अफ डाटा, डाटा ट्रान्समिसन कन्ट्रोल र डाटाबेस। यो भनेको डाटा इन्टिग्रिटी पोलिसीमा ड्याट्स अपसाइड क्वार्टर भनेको डिभिजन अफ इन्भाइरोमेन्ट, एन्टिभाइरस, ए फर एन्टिभाइरस, डिजास्टर रिकभरी, एज फर सफ्टवेयर टेस्टिङ, अपसाइड ब्याकअप, क्वार्टरली ब्याकअप या इयर एन्ड ब्याकअप। यहाँबाट सुरु गरौँ। यो जनरलबाटै क्वेसन यो के छ, यो छुट्टै क्वेसन छ। एक्सप्लेन इन्फर्मेसन टेक्नोलोजी जेनरल कन्ट्रोल, यानि आइटी जेनरल इन्फर्मेसन टेक्नोलोजीमा जेनरल कन्ट्रोलहरू के छ यो चाहिँ एक्सप्लेन गर भनेर क्वेसन सोधिरहेको छ। यो जस्ट एउटा रिड अन्ली फर्ममा जाउँ है, बुझौँ तर राम्ररी सुन। इन्फर्मेसन टेक्नोलोजी जेनरल कन्ट्रोल भनेको आर द बेसिक पोलिसिज एन्ड प्रोसिजर द्याट इन्स्योर कि जुन इन्फर्मेसन हुन्छ प्रोपरली सेफगार्ड छ र रिजल्भ इन केस अफ अनएक्सपेक्टेड इन्टरप्सन, या कुनै पनि इन्टरप्सन भयो त्यो केसमा रिजल्भ हुन्छ। आइटी जेनरल कन्ट्रोल्स प्रोभाइड द एसुरेन्स द्याट सिस्टम अपरेट्स एज इन्टेन्डेड एज द्याट आउटपुट इज रिलायबल। सिस्टम चाहिएको जस्तो चलिरहेछ र आउटपुट रिलायबल छ। इन्फर्मेसन टेक्नोलोजी जेनरल कन्ट्रोल भनेको थियो। यसले के गर्छ, जेनरल कम्प्युटर कन्ट्रोल्स हो। यो एउटा जेनरल कम्प्युटर कन्ट्रोल्स हो जो एप्लिकेबल छ अल एप्लिकेसनमा। यसको अब्जेक्टिभ के छ, टु इन्स्योर प्रोपर डेभलपमेन्ट एन्ड इम्प्लिमेन्टेसन अफ एप्लिकेसन्स इन कम्प्युटर अपरेसन। जेनरल आइटी जेनरल कन्ट्रोल्सको अब्जेक्टिभ के हो कि प्रोपर इन्स्योर गर्नु कि प्रोपर डेभलपमेन्ट र इम्प्लिमेन्टेसन भइरहेछ एप्लिकेसनको कम्प्युटर सिस्टममा। अर्को जेनरल कन्ट्रोल आर दोज द्याट कन्ट्रोल डिजाइन, सेक्युरिटी एन्ड युज अफ कम्प्युटर प्रोग्राम्स एन्ड सेक्युरिटी अफ डाटा फाइल्स इन जनरल थ्रु आउट एन्ड अर्गनाइजेसन। यानि कि अर्गनाइजेसन भनी हेर्छ कि कन्ट्रोल गर्छ कि डिजाइन, सेक्युरिटी र युज अफ कम्प्युटर प्रोग्रामहरू सेक्योर्ड छ, डाटा फाइलहरू सेक्योर्ड छ भनेर। यसको इक्जाम्पल हेरौँ। प्राइमरी अब्जेक्टिभ अफ के छ भन्नाले अघि माथि पनि हेऱ्यो, सेफ इन्फर्मेसन सिस्टमको सेफगार्ड गर्छ, डाटा सेफगार्ड गर्छ, एप्लिकेसनहरूको प्रोटेक्सन गर्छ, प्रोग्रामहरूको प्रोटेक्सन गर्छ, इन्स्योर गर्छ कि अपरेसनहरू राम्ररी चलिरहेछ र इन्टरप्टेड केसमा, अनएक्सपेक्टेड इन्टरप्टेडको केसमा अपरेसन म्यानुअली रिलिज हुन्छ, नर्मली रिलिज हुन्छ। द कमन आइटी जेनरल कन्ट्रोल्स आर के हो, कमन आइटी जेनरल कन्ट्रोल्स 6वटा छ, यो पनि 6वटा छ। लजिकल एक्सेस कन्ट्रोल, यो लजिकल एक्सेस कन्ट्रोल अफ इन्फ्रास्ट्रक्चर, एप्लिकेसन एन्ड डाटा। यो एसडिएलसी कन्ट्रोल, लजिकल एक्सेस कन्ट्रोल, एसडिएलसी कन्ट्रोल, प्रोग्राम चेन्ज म्यानेजमेन्ट कन्ट्रोल पनि हुन्छ। पहिला लजिकल एक्सेसमा कन्ट्रोल गर्नु पनि भनेको अब इन्फ्रास्ट्रक्चर, एप्लिकेसन एन्ड डाटा भनेको पनि जेनरल कन्ट्रोल हो। एसडिएलसीमा कन्ट्रोल लगाउँछ नि च्याप्टर, त्यो पनि एउटा जेनरल कन्ट्रोल हो। प्रोग्राम चेन्ज म्यानेजमेन्ट कन्ट्रोल भनेको पनि जेनरल कन्ट्रोल हो। र डाटा सेन्टर फिजिकल सेक्युरिटी कन्ट्रोल भनेको डाटा सेन्टरमा जुन फिजिकल सेक्युरिटी कन्ट्रोल लाग्छ नि त्यो पनि जेनरल कन्ट्रोल हो। सिस्टम एन्ड डाटा ब्याकअप एन्ड रिकभरी कन्ट्रोल भनेको पनि जेनरल कन्ट्रोल हो। सिस्टम र डाटा ब्याकअप कसरी गर्ने, रिकभरी कसरी गर्ने। कम्प्युटर अपरेसन कन्ट्रोलहरू पनि जेनरल हो, जेनरल कन्ट्रोल। अर्को क्वेसन जुन हाम्रो चार्टमा थियो नि, क्लासिफिकेसन अफ इन्फर्मेसन। वाट इज क्लासिफिकेसन, इन्फर्मेसन क्लासिफिकेसन। सेकेन्ड च्याप्टरमा के छ, क्यारेक्टर छ, एट्रिब्युट्स छ, रोल छ। त्यहाँ यहाँ चाहिँ क्लासिफिकेसन सोधिरहेको छ। यो क्लासिफिकेसन अरू ठाउँमा छैन। यो हायरकीमा चाहिँ इन्फर्मेसन सेक्युरिटी पोलिसीको क्लासिफिकेसन छ, यो इन्फर्मेसनको छैन। इन्फर्मेसनको यहाँ मात्रै छ। यसले के सोध्छ, 5 स्केल या 5 लेभलको क्लासिफिकेसनहरू के हो, चाहे हाउ डु यु क्लासिफाई इन्फर्मेसन भनेर सोध्छ। फर बेटर इन्टिग्रिटी एन्ड सेक्युरिटी हामीले एन्सर यसरी लेख्ने, इन्फर्मेसन एज इट इज बिङ क्रिएटेड, एमेन्डेड एन्ड इन्हान्स्ड, स्टोर, ट्रान्समिटेड। इन्फर्मेसन के हुन्छ, क्रिएट हुन्छ, एमेन्ड हुन्छ, इन्हान्स हुन्छ, स्टोर हुन्छ, ट्रान्समिट भएर हुन्छ। त्यही भएर क्लासिफिकेसन गरिन्छ कि एसेन्सियल कुन चाहिँ हो, विच इज लिटल भ्यालुएबल, या कुन चाहिँ बढी सेन्सिटिभ या कन्फिडेन्सियल छ। यसको हिसाबमा हामीले इन्फर्मेसनलाई क्लासिफाई गर्नु। एन्सर लेख्दा यो कुराहरू लेख्नु। द क्लासिफिकेसन अफ इन्फर्मेसन डिटर्माइन्स द एक्सटेन्ट टु विच इट निड्स टु बी कन्ट्रोल, secured and is also indicative of its value in terms of business access.
अब हेर्नु 5 स्केल या 5 टाइपको इन्फर्मेसन क्लासिफिकेसन के हो? यसको नेमोनिक याद राखेर टप हिप TOPHIP यो एउटा पी एक्स्ट्रा आयो। टप हिप भनेको होइन, टपको टप छुट्यो वा हिप ठिक छ, टप हिप। टप भनेको टप सेक्रेट, यो इन्फर्मेसन एउटा टप सेक्रेट हुनसक्छ। अर्को के हुनसक्छ? हाइली कन्फिडेन्सियल। हिपको एच भनेको हाइली कन्फिडेन्सियल। त्यसपछि पी भनेको पब्लिक डकुमेन्ट, पी भनेको पब्लिक डकुमेन्ट, अर्को पी भनेको प्रोप्राइटरी। टप हिप हुनसक्छ इन्फर्मेसनको क्लासिफिकेसन। टप सेक्रेट भनेको जुन इन्फर्मेसन हाइली सेन्सिटिभ हुन्छ, यदि पब्लिक गर्यो भने त्यो एकदम हानिकारक हुन्छ अर्गनाइजेसनको लागि। हाइली सेन्सिटिभ इन्टरनल इन्फर्मेसन द्याट कुड काउज ड्यामेज इफ मेड पब्लिक मस्ट बी प्रोटेक्टेड एट अल टाइम्स। इक्जाम्पल के छ? इन्फर्मेसन पर्टेनिङ टु मर्जर एन्ड एक्विजिसनको कुराहरू, मर्जर एक्विजिसनको कुराहरू, इन्भेस्टमेन्ट स्ट्रेटेजीहरू, प्लान या डिजाइनहरू, यो हाइली कन्फिडेन्सियल हुनुपर्छ, मतलब टप सेक्रेट हुनुपर्छ। अर्को हाइली कन्फिडेन्सियल इन्फर्मेसन द्याट कुड इम्बेड द अपरेसन इफ मेड पब्लिक मस्ट बी प्रोटेक्टेड एट अल टाइम। इफ यस्तो इन्फर्मेसनहरू लिक भयो भने अपरेसनमा बाधा पर्छ, त्यही भएर योहरू हाइली, जस्तै बिजनेस प्लान, एकाउन्टिङ इन्फर्मेसन, ब्याङ्क डिटेलहरू हाइली कन्फिडेन्सियल डाटा हो। मर्जर एक्विजिसनहरू टप सेक्रेट डाटा हो। यसमा कन्ट्रोल कस्तो चाहिन्छ? हाई चाहिन्छ। प्रोप्राइटरी डाटा भनेको प्रोप्राइटरी इन्फर्मेसन अफ प्रोप्राइटरी नेचर डिफाइन्स द वे भनेको द वे इन विच अर्गनाइजेसन अपरेट्स, इट क्यान बी एसेसेबल अन्ली टु अथराइज पर्सन। यानि कि कम्पनी के कुरामा अपरेसन गरिरहेछ, कसरी गरिरहेछ, स्ट्यान्डर्ड अपरेसन के छ, प्रोसिजर के छ, प्रोजेक्ट प्लानहरू के छ, यो प्रोप्राइटरी इन्फर्मेसन हो। यसमा कन्ट्रोल कस्तो चाहिन्छ? हाई नै चाहिन्छ। अर्को भनेको इन्टरनल युजवाला डाटा इन्फर्मेसन मात्रै हुन्छ। इन्फर्मेसन इफ लस्ट कुड कज सम इन्कन्भिनियन्स बट नट सिरियस। अनि जुन इन्फर्मेसन लस भयो भने, बाहिर लिक भयो भने हल्का इन्जुरी गर्छ तर सिरियस लस चाहिँ हुँदैन। जस्तै इन्टरनल मेमो, माइनट, मिटिङको माइनट या इन्टरनल मेमो हुन्छ नि, भाउचरहरू त्योहरू हरायो भने यसमा कस्तो कन्ट्रोल चाहिन्छ? नर्मल। अर्को हुन्छ पब्लिक डकुमेन्ट, इन्फर्मेसन इन पब्लिक डकुमेन्ट, जुन हामी अरूमा यस्तोहरूमा पम्पलेटहरूमा बाँडेर आउँछ नि, त्यो पब्लिक डकुमेन्ट या एनुअल रिपोर्ट हुन्छ नि, प्रेस स्टेटमेन्टहरू, यस्तोहरूमा हाम्रो मिनिमल कन्ट्रोल चाहिन्छ, हाई कन्ट्रोल चाहिँदैन। र 5 स्केल या 5 सेन्सिटिभ इन्फर्मेसन क्लासिफिकेसन सोध्दा टपिक भन्ने टप सेक्रेट, हाइली कन्फिडेन्सियल, इन्टरनल युज अन्ली, पब्लिक डकुमेन्ट र प्रोप्राइटरी या पब्लिक डकुमेन्टेसन याद। अर्को भनेको वाट इज डाटा इन्टिग्रिटी कन्ट्रोल। अब त्यसको हेडिङमा हो डाटा इन्टिग्रिटी, त्यहाँ उसमा पनि थियो नि डाटा इन्टिग्रिटी अनि सेक्युरिटी। अब चाहिँ नर्मल स्टार्ट हो। डाटा इन्टिग्रिटी कन्ट्रोल भनेको के हो? द प्राइमरी अब्जेक्टिभ अफ डाटा इन्टिग्रिटी कन्ट्रोल टेक्निक इज टु प्रिभेन्ट, प्राइमरी अब्जेक्टिभ के हो डाटा इन्टिग्रिटी कन्ट्रोलको? टु प्रिभेन्ट, डिटेक्ट एन्ड करेक्ट इरर्स इन ट्रान्जेक्सन as they follow through the various stages of a specific data processing program. As they follow through the various stages of specific data processing program. त्यही भएर त्यसलाई प्रिभेन्ट गर्ने, डिटेक्ट गर्ने, करेक्ट गर्ने इरर इन ट्रान्जेक्सन। Integrity controls ensure that the integrity of specific applications, inputs stored in data, programs, data transmission and outputs. Integrity control के ensure गर्छ कि integrity of a specific application र inputs या stored data, programs, data transmission and output are मतलब एकदम कन्ट्रोलमा छ भन्ने कुरा। Data integrity control protect data from accidental or malicious alteration and destruction, यानी कि प्रोटेक्ट गर्छ डाटालाई अल्टरेसन या डिस्ट्रक्सनबाट। Assessing integrity involves evaluating the following critical procedure. Assessing integrity involves evaluating के integrity assess गर्नलाई के evaluate गर्नुपर्छ? Evaluating virus detecting and elimination software is installed and activated. हेर्छ कि सिस्टममा भाइरस डिटेक्टिङ र एलिमिनेसन सफ्टवेयर इन्स्टल छ कि न। डाटा इन्टिग्रिटी कन्ट्रोलले के हेर्छ कि कम्प्युटरमा भाइरस डिटेक्सन एलिमिनेसन सफ्टवेयरहरू इन्स्टल छ कि न, इन्स्टल एन्ड एक्टिभेटेड छ कि न।
Data integrity and validation control are used to provide assurance that the information has not been altered and the system function is intact. यानी कि भ्यालिडेसन कन्ट्रोल छैन, डाटा इन्टिग्रेसन भ्यालिडेसन कन्ट्रोल लागेको छैन। त्यसले किनभने त्यसले इन्फर्मेसन दिन्छ कि यो इन्फर्मेसन अल्टर भएको छैन र सिस्टम फङ्सन राम्ररी चलिरहेछ। अब क्याटेगोरिज अफ इन्टिग्रिटी कन्ट्रोल, डाटा इन्टिग्रिटी कन्ट्रोल सोध्यो भने 6 क्याटेगोरी अफ डाटा इन्टिग्रिटी कन्ट्रोल्स। यसको हामीले निमोनिक बनाएको छैन, नर्मली हेरेको छ, एउटा फ्लोमै हेरेको छ। इनपुट पहिला हेर्ने, पहिला के क्याटेगोरी अफ डाटा इन्टिग्रिटी कन्ट्रोल्स हुँदा पहिला इनपुट हुन्छ, त्यसपछि प्रोसेस हुन्छ, त्यसपछि आउटपुट हुन्छ, अनि यो सोर्स डाटा हुन्छ, अनि डाटा ट्रान्समिसन कन्ट्रोल हुन्छ, अनि डाटाबेस हुन्छ। यही अनुसारले हामीले यहाँ पनि त्यस्तै सुरुमा के छ, पहिला हुन्छ इनपुट, त्यसपछि प्रोसेसिङ, त्यसपछि आउटपुट, इनपुट कन्ट्रोल, प्रोसेसिङ कन्ट्रोल, आउटपुट कन्ट्रोल, अनि त्यसपछि सोर्स डाटा कन्ट्रोल, र त्यसपछि डाटा ट्रान्समिसन कन्ट्रोल, र लास्टमा के हुन्छ डाटाबेस। तर यसलाई यहाँ सिक्वेन्सली पढौँ, पछि यसलाई आफ्नो तरिकाले त्यसलाई याद गर्ने तरिका। सोर्स डाटा कन्ट्रोल भनेको कन्ट्रोल विच कन्ट्रोल्स डाटा इन्ट्री एट द इनिसियल लेभल, यानि कि पर्चेस गर्ने टाइममै यसले कन्ट्रोल गर्छ। त्यसको पर्चेस यसको रिस्क के छ, इनभ्यालिड, इनकम्प्लिट या इनएकुरेट। सबैमा लेखिदिने इनकम्प्लिट या इनएकुरेट सोर्सेस, यो रिस्क। यसको इक्जाममा लेख्दा पहिला लेख्ने सोर्स अफ, त्यो आफ्नो लाइनमै लेख्ने, तर एक्सप्लेन गर्दा सोर्स डाटा कन्ट्रोलमा कन्ट्रोल्स विच कन्ट्रोल्स डाटा इन्ट्री एट द इनिसियल लेभल, त्यसले कन्ट्रोल गर्छ डाटा इन्ट्री एट इनिसियल लेभल, यानि कि पर्चेज इन्भोइसहरू राम्रो छ कि नै, सोर्स डाटा राम्रो छ कि नै हेर्छ। इक्जाम्पल सिक्वेन्सली प्री नम्बर्ड फर्म छ कि नै, किनेको पर्चेज इन्भोइस सिक्वेन्स प्री नम्बर छैन, सेग्रिगेसन अफ ड्युटिज कस्तो छ, त्यसले ह्यान्डल पर्चेज गरिरहेको छ, भिजुअल स्क्यानिङ गर्छ, चेक डिजिट भेरिफिकेसन हेर्छ, म्याच गर्छ हाम्रो पैसा गएको र त्यहाँबाट। अर्को भनेको इनपुट कन्ट्रोल। इनपुट कन्ट्रोल भनेको रिस्पोन्सिबिलिटी फर इन्स्योरिङ द्याट एक्युरेसी एन्ड कम्प्लिटनेस अफ डाटा एन्ड इन्स्ट्रक्सन इनपुट इन्टु एप्लिकेसन सिस्टम। हेर्छ कि राम्ररीसँग एक्युरेटली इनपुट गरेको हुन्छ एट इन्ट्री लेभल, जस्तै बिल हेरेर जर्नल इन्ट्री राखिरहन्छ नि त्यस्तै। रिस्क के छ कि इनभ्यालिड राखेको थियो, इनएकुरेट राखेको थियो भने एउटा रिजनेबलनेस, भ्यालिडिटीहरू चेक गर्ने। इक्जाम्पल कम्प्लिटनेस चेक गर्ने, यो दुईवटा सबैमा लेखिदिनु, कम्प्लिटनेस, रिस्कमा इनकम्प्लिट छ, इनएकुरेट छ, यसमा कम्प्लिटनेस हुनु पऱ्यो, कम्प्लिट हुनु पऱ्यो, एकुरेट हुनु पऱ्यो। अर्को भनेको डाटा प्रोसेसिङ। इनपुट पछि प्रोसेसिङ हुन्छ। डाटा प्रोसेसिङ कन्ट्रोल भनेको के हो, डाटा प्रोसेसिङ कन्ट्रोल्स परफर्म भ्यालिडेसन चेक टु आइडेन्टिफाई इरर्स ड्युरिङ प्रोसेसिङ अफ डाटा रिप्रेजेन्टेसन फर कम्युनिकेसन, फर कम्प्युटिङ, स्टोरिङ, क्लासिफाइङ एन्ड समराइजिङ डाटा। डाटा प्रोसेसिङले के गर्छ, आइडेन्टिफाई गर्छ ड्युरिङ प्रोसेसिङको टाइममा, कम्प्युटिङको टाइममा, सर्टिङ, क्लासिफाइङ, समराइजिङको टाइममा, यानि कि लेजर, ट्रायल ब्यालेन्स, पिएल ब्यालेन्स सिटर बनाउने बेला जब बनिरहन्छ नि त्यति बेला हेर्छ, इरर आइडेन्टिफाई गर्छ। यसको रिस्क के छ, इनएकुरेट हुन्छ या इनकम्प्लिट, कुनै आइटम छुट्यो। यसको रिकन्सिलेसन, इक्जाम्पल के छ, रिकन्सिलेसन अफ डाटाबेस विथ टोटल एक्सटर्नल, या मिलाउने ट्रायल ब्यालेन्ससँग बिल मिलाउने, पर्चेज बिल, एसएस, एक्सेप्सनल रिपोर्ट निकाल्ने। अर्को भनेको डाटाबेस कन्ट्रोल के छ भन्नाले रिस्पोन्सिबल टु प्रोभाइड फङ्सन टु डिफाइन, क्रिएट, मोडिफाई, डिलिट एन्ड रिड डाटा इन एन इन्फर्मेसन, यानि कि रिस्पोन्सिबल टु प्रोभाइड फङ्सन अफ डाटाबेस कन्ट्रोलले के गर्छ, के छ, ऊ रिस्पोन्सिबल छ टु प्रोभाइड फङ्सन टु डिफाइन, क्रिएट, मोडिफाई, डिलिट एन्ड रिड डाटा इन एन इन्फर्मेसन सिस्टम। यसको रिस्क के छ, विक डाटाबेस। हाम्रो डाटाबेस विक भयो भने त्यहाँ डाटाबेस कन्ट्रोल चाहिन्छ। क्रोनोलोजिकल रेकर्डिङ हुनु पऱ्यो अफ ट्रान्जेक्सन, 1 2 3 4 गर्दै एकदम सिक्वेन्समा रेकर्ड हुनु पऱ्यो, के डिलिट गर्नु हामीलाई थाहा हुन्छ, त्यही भएर त्यस्तो डाटाबेस कन्ट्रोल चाहिन्छ। आउटपुट कन्ट्रोल भनेको टु प्रोभाइड फङ्सन्स द्याट, फङ्सन दिने कि त्यो डाटा, द डाटा कन्टेन्ट एभाइलेबल टु युजर्स, द डाटा फर्मेट कोलाई दिनुपर्ने। आउटपुट कन्ट्रोल भनेको आउटपुटमा कन्ट्रोल गर्ने कि त्यो डाटा कसलाई दिनुपर्ने, त्यसलाई मात्रै गइरहेछ कि नै, फर्मेट राम्रो छ कि नै, टाइममै गइरहेछ कि नै, डाटा कसरी प्रिपेयर भइरहेछ, कसरी रुट भइरहेछ, कि फलानुको थ्रु गयो,
जहाँ नजानुपर्ने डाटा गयो किन त्यो कुरा, रिस्क चाहिँ इनएकुरेट इन्कम्प्लिट, इक्जाम्पल भनेको प्रोपर डिस्ट्रिब्युसन अफ आउटपुट हुनु पऱ्यो, रिकन्सिलेसन हुनु पऱ्यो। डाटा ट्रान्समिसन कन्ट्रोल भनेको डाटा कसरी कम्युनिकेट भइरहेको छ, ट्रान्समिट भइरहेको त्यहाँ कन्ट्रोल लगाउने क्या, टु इन्स्योर कन्ट्रोल्स अफ डाटा ट्रान्समिसन। यसमा के छ रिस्क भन्नाले अनअथराइज एक्सेस टु द डाटा बिङ ट्रान्समिटेड अर टु द सिस्टम इट्सेल्फ, जस्तै फेलुवर इरर इन डाटा ट्रान्समिसन। इक्जाम्पल के छ, मोनिटर नेटवर्क टु डिटेक्ट विक पोइन्ट पत्ता लगाउने, डाटा इन्क्रिप्सन। अर्को हाम्रो त्यही चार्टमै थियो, लास्ट क्वेसन के थियो, एक्सप्लेन पार्ट 2 को बी को, पार्ट 1 को बी को लास्ट क्वेसन के थियो, ब्रिफली एक्सप्लेन मेजर डाटा इन्टिग्रिटी पोलिसिज। डाटा इन्टिग्रिटी पोलिसी भनेको के हो, त्यसको निमोनिक हाम्रो के छ, ड्याट्स अफसेट क्वार्टर। या अर्को क्वेसन कसरी सोध्न सक्छ, डाटा इन्टिग्रिटी इज ए रिफ्लेक्सन अफ द एक्युरेसी, करेक्टनेस, भ्यालिडिटी एन्ड करेन्सी अफ द डाटा। वाट क्यान बी मेजर डाटा इन्टिग्रिटी पोलिसिज टु इन्स्योर द सेम। डाटा इन्टिग्रिटी पोलिसी सोधिरहेको, क्याटेगोरी पनि छ, यो पनि 6 किसिमको हुन्छ। जस्तै ड्याट्समा 4वटा आयो, अफसाइड एउटा भयो र क्वार्टर। ड्याट्स अफसाइड क्वार्टर, यसको के हो भन्नाले ड्याट्स भनेको डिभिजन अफ इन्भाइरोमेन्ट। यहाँ के हुनुपर्छ, इन्भाइरोमेन्ट चाहिँ डिभाइड हुनुपर्छ इन्टु डेभलपमेन्ट, टेस्ट र प्रोडक्सन इज रिक्वायर्ड फर क्रिटिकल सिस्टम। द डिभिजन अफ इन्भाइरोमेन्ट इन्टु डेभलपमेन्ट, टेस्ट एन्ड प्रोडक्सन इज रिक्वायर्ड फर क्रिटिकल सिस्टम। यो 3 भागमा डिभिजन हुनुपर्छ, डेभलपमेन्ट, टेस्ट र प्रोडक्सन। अर्को ए भनेको एन्टिभाइरस, यी सिस्टममा एन्टिभाइरस हुनुपर्छ। पोलिसीमा यो हुनुपर्छ कि एन्टिभाइरस हुनुपर्छ, अपडेट हुनुपर्छ इमिडिएटली वेन दे आर मेड एभाइलेबल फ्रम द भेन्डर। अपडेट हुनुपर्छ टाइम टु टाइम एन्टिभाइरस। अर्को डी भनेको डिजास्टर रिकभरी। अ कम्प्रिहेन्सिभ डिजास्टर रिकभरी प्लान्स मस्ट बी युज टु इन्स्योर कन्टिन्युटी अफ द कर्पोरेट बिजनेस इन द इभेन्ट अफ आउटेज। यानि कि हाम्रो पोलिसीमा के हुनु पर्यो, मेजर डाटा इन्टिग्रिटी पोलिसीमा सोधिरहेको छ, पोलिसीमा के हुनु पर्यो, डिभिजन अफ इन्भाइरोमेन्ट हुनु पर्यो। अर्को भनेको डिजास्टर ए भनेको एन्टिभाइरस हुनु पर्यो। अर्को डी भनेको डिजास्टर रिकभरी प्लान हुनु पर्यो, कि इन्स्योर गर्न कि कन्टिन्युटी अफ कर्पोरेट बिजनेस इन द इभेन्ट अफ आउटेज भयो भने या केही इमर्जेन्सीको केसमा डिजास्टर रिकभरी गर्ने। और एस भनेको सफ्टवेयर टेस्टिङ हुनु पर्यो। अल सफ्टवेयर मस्ट बी टेस्टेड इन सुटेबल टेस्ट इन्भाइरोमेन्ट बिफोर इन्स्टलेसन एन्ड प्रोडक्सन सिस्टम। अल मतलब सबै सिस्टमहरू के हुनु पर्यो, टेस्टेड हुनु पर्यो इन अ सुटेबल टेस्ट इन्भाइरोमेन्ट बिफोर इन्स्टलेसन, सब टेस्ट हुनु पर्यो। अफसाइट भनेको अफसाइट ब्याकअप स्टोरेज गर्ने, ब्याकअप ओल्डर देन 1 month मस्ट बी सेन्ट अफसाइट। Backups older than 1 month must be sent offsite for permanent storage. Backup यानी कि जुन 1 महिनाभन्दा बढी हुन्छ नि ब्याकअप, त्यसलाई पर्मानेन्ट स्टोरेजको लागि अफसाइटमा राख्ने, न कि अनलाइनमा। अर्को भनेको क्वार्टर इन्ड एन्ड एयर इन्ड ब्याकअप, यानि कि हामी हरेक क्वार्टर इन्डमा र एयर इन्डमा ब्याकअप सेपरेटली गर्ने फ्रम नर्मल सेड्युल्स। यानि कि यो हाम्रो मेजर डाटा इन्टिग्रिटी पोलिसी भनेको ड्याट्स अफिस क्वार्टर भयो। अर्को भनेको अब हामी डाटा सेक्युरिटीको कुरा गरौँ। राइट सर्ट नोट्स अन डाटा सेक्युरिटी भनेर क्वेसन आयो भने राइट सर्ट नोट्स अन डाटा सेक्युरिटी। वाट सुड एन आइएस अडिटर एभुलेट वेदर रिभ्युङ द एडुकेसी अफ डाटा सेक्युरिटी कन्ट्रोल। यानि कि अडिटरले के एभुलेट गर्छ वेन रिभ्युङ डाटा सेक्युरिटी कन्ट्रोल्स। अब यसको एन्सर यसरी लेख्ने, डाटा सेक्युरिटी encompasses the protection of data. डाटा सेक्युरिटी भनेको प्रोटेक्सन अफ डाटा एगेन्स्ट एक्सिडेन्ट और intentional disclosure to unauthorized person as well as prevention of unauthorized modification and deletion of data. Prevention गर्नु of unauthorized modification and deletion. प्रोटेक्सन के को लागि गर्ने कि एक्सिडेन्टल या इन्टेन्सनल डिस्क्लोजर नहोस् टु अनअथराइज पर्सन, या प्रिभेन्सन गर्ने of unauthorized modification and detection. मेन लेभल अफ डाटा सेक्युरिटी के हो,
भनेर सोध्दा हामीले यो लेख्ने पोलिसिसमा डाटाबेस प्रोटेक्सन चाहियो, डाटा इन्टिग्रिटी हुनु पर्यो। Main level of data security are necessary in an information system environment. It includes policies, database protection. Data policies हुनु पर्यो database protection को लागि, data integrity हुनु पर्यो, security of hardware and software control हुनु पर्यो, physical security over the user हुनु पर्यो, को चलाइरहेछ त्यहाँ गार्ड राखिदिने, अर्गनाइजेसनल हुनु पर्यो, अर्गनाइजेसनमा डाटा सेक्युरिटी हुनु पर्यो, डाटाबेसमा हुनु पर्यो, डाटा इन्टिग्रिटीमा डाटा सेक्युरिटी हुनु पर्यो, हार्डवेयर सफ्टवेयरमा डाटा सेक्युरिटी हुनु पर्यो, फिजिकल सेक्युरिटीमा लगाइदिन युजरमाथि, अर्गनाइजेसनमा डाटा सेक्युरिटी। र मेन क्वेसन यो आउँछ इक्जाममा आयो भने, यसले यो पिएममा पनि छ र आइसकेको उसमा एमेन्डमेन्टमा पनि छ। आइएस अडिटरले के इभ्यालुएट गर्छ वेल रिभ्युइङ एडुकेसी अफ डाटा सेक्युरिटी कन्ट्रोल्स, के रिभ्यू गर्छ त त्यसले हेर्छ नर्मली। हु इज रिस्पोन्सिबल फर एक्युरेसी अफ डाटा, को मान्छे रेस्पोन्सिबल छ कि एक्युरेसी हुनु पर्यो डाटा अर्गनाइजेसनमा, हु इज रेस्पोन्सिबल फर एक्युरेसी अफ डाटा। अर्को हेर्छ हु इज पर्मिटेड टु रिड युज एन्ड अपडेट डाटा, को मान्छे पर्मिटेड छ टु रिड युज एन्ड अपडेट डाटा। अर्को थर्ड के छ हु कन्ट्रोल्स द सेक्युरिटी अफ द डाटा, को मान्छेले कन्ट्रोल गरिरहेछ डाटाको सेक्युरिटी। Who is responsible for accuracy of data, who is permitted to read, use and update data, who controls the security of data। अर्को तीनटा के छ, जम्मा 6 वटा छ, यो माथिको तीनटाको अर्को तीनटा के छ, इफ द इन्फर्मेसन सिस्टम इज आउटसोर्स्ड, यदि इन्फर्मेसन सिस्टम आउटसोर्स गरिरहेछ भने what security controls and protection mechanism does the vendor have in place to secure and protect them। if आउटसोर्स गरेछ भने त्यो मान्छेसँग के कन्ट्रोल्स र प्रोटेक्सन मेकानिजम छ जुन हाम्रो डाटा त्यहाँ प्रोटेक्ट गर्छ भन्ने कुरा भेन्डरले प्रोटेक्ट गर्छ। कन्ट्र्याक्चुअली इफ what penalties or remedies are in place to protect the tangible and intangible values of the information। हाम्रो अर्गनाइजेसनमा या उसको अर्गनाइजेसनमा के पेनल्टिज या पोलिसिज या रेमिडिजहरू छ कि प्रोटेक्ट गर्यो भने यो रेमिडिज इफ यसले चोरी गर्यो भने या प्रोटेक्ट गरेन भने यो पेनल्टिज लाउने, यो रेमिडिज युज गर्न हामी रिकभर गर्ने भन्ने कुरा। द डिस्क्लोजर अफ सेन्सिटिभ इन्फर्मेसन इज सिरियस कन्सर्न अफ टु द अर्गनाइजेसन एन्ड इज मेन्डेटरी अन द अडिटर लिस्ट अफ प्रायोरिटिज। एउटा डिस्क्लोजर अफ सेन्सिटिभ इन्फर्मेसन अडिटर लिस्टमा पहिलो प्रायोरिटी हुनु पऱ्यो कि कहाँ गइरहेछ, को हेरिरहेछ, को एक्सेस छ भन्ने। अब हाम्रो अर्को क्वेसन के छ, सेकेन्ड लास्ट क्वेसन छ, दुईटा क्वेसन मात्र छ, छिटो। एक्सप्लेन ब्रिफली द फ्यू फाइनेन्शियल कन्ट्रोल टेक्निक्स। क्वेसन आयो भने एक्सप्लेन ब्रिफली अ फ्यू फाइनेन्शियल कन्ट्रोल टेक्निक्स। यसको हाम्रो निमोनिक के छ एबीसीडी आइओएस 3, एबीसीडी आइओएस 3। फाइनेन्शियल कन्ट्रोल टेक्निक्स सोध्यो भने चाहे वाट डु यु अन्डरस्ट्यान्ड बाई फाइनेन्शियल कन्ट्रोल, एक्सप्लेन मेजर फाइनेन्शियल कन्ट्रोल टेक्निक्स इन ब्रिफ सोध्यो भने, फाइनेन्शियल टेक्निक सोध्यो भने एबीसीडी आइओएस 3, एबीसीडी आइओएस 3। यानी कि अब आंसर के लिखने, दोज कंट्रोल्स आर जनरली डिफाइन्ड एज द प्रोसीजर्स exercised by the system user personal of our source transaction origination documentation before system input। अब निमोनिक के छ एबीसीडी आइओएस 3। ए भनेको अथराइजेसन, दिस इन्टेल्स obtaining the authority to perform some act, typically access to such assets as accounting or application entries। यानी कि फाइनेन्शियल कन्ट्रोल टेक्निकहरू के छ एबीसीडी आइओएस 3। अथराइजेसन, ए भनेको अथराइजेसन, यहाँ कि को मान्छेहरू अथराइज छ टु परफर्म सम एक्ट, सपोज इन्ट्री हान्नलाई को मान्छेहरू अथराइज छ। अर्को भयो बजेट भनेको बी भनेको बजेट, एबीसीडीमा बी भनेको बजेट। दिस एस्टिमेट्स द अमाउन्ट अफ टाइम एन्ड मनी एक्सपेक्टेड, र बजेट मस्ट कम्पेयर विथ द एक्चुअल, र बजेटेड पनि एक्चुअलसँग कम्पेयर हुनु पर्यो। फाइनेन्शियल कन्ट्रोलमा के छ अथराइजेसन, फाइनेन्शियल डाटाहरूको लागि को अथराइज छ, बजेटमा कम्पेयर गर्ने र इस्टिमेसन गर्ने टाइम एन्ड मनी। सी भनेको क्यान्सलेसन अफ डकुमेन्ट, दिस मार्क्स अ डकुमेन्ट इज इन सच अ वे टु प्रिभेन्ट इट्स रियुज। यानि कि क्यान्सलेसन अफ डकुमेन्ट, कुनै डकुमेन्ट क्यान्सल भइहाल्छ नि सेल्स बिलहरू, हामी त्यहाँ यसरी मार्क गर्ने
त्यो लागोस् कि यो क्यान्सल भएको छ र त्यो रियुज नहोस्, प्रिभेन्ट होस् रियुज गर्नबाट। मार्क ड्याम विथ पेड प्रोसिड्स या स्टाम्प या क्यान्सल त्यसरी गर्ने। अर्को एबिसिडीमा ड्युअल कन्ट्रोल, यानि कि कुनै पनि जस्तो क्यासहरूमा हुन्छ नि, हामीले अडिट गर्दाखेरि क्यासको दराज खोल्दा दुईजना मान्छे हुनुपर्छ, दुईवटा चाबी लगाएर कुनै पनि हेर्छ नि, त्यसमा डुअल कन्ट्रोल भन्छ। टु पिपल सिमल्टेनियसली एक्सेस एन्ड एसेट्स। फर इक्जाम्पल, टु टेलर वुड ओपन द डिपोजिट भल्ट डोर टुगेदर बट ओन्ली वान वुड रिट्राइभ द डिपोजिट इन्भेलप। इन्भेलप एकजना मात्रै, तर त्यो डोर खोल्दा भल्टको दुईवटा चाबी हुनुपर्छ, डुअल कन्ट्रोल हुन्छ। एबिसिडी भयो। अब iOS 3, iOS भनेको इनपुट आउटपुट भनेको कम्पेयरिङ द इन्फर्मेसन प्रोभाइडेड बाई द कम्प्युटर विथ द इनपुट डकुमेन्ट्स एन्ड द आउटपुट रिपोर्ट्स। यानि कि जे कुरा पर्चेज डकुमेन्टमा छ नि त्यही हेर्ने कि हाम्रो कम्प्युटर सिस्टममा पनि सोर्स गरिरहेको छ। बिलको म्यानुअल टोटल, जस्तो भ्याट रेजिस्टरमा हेर्छ नि टोटल र भ्याट एक्सनमा बनाएको हुन्छ त्यो टोटल मिल्नु पऱ्यो सिस्टममा। आइओ भयो इनपुट आउटपुट भेरिफिकेसन। एस भनेको S3 भनेको 3टा, सेफगार्डिङ द सेफगार्डिङ सिक्वेन्सली नम्बर डकुमेन्ट र सुपरभाइजरी रिभ्यू। सेफकिपिङ सिक्वेन्सली नम्बर डकुमेन्ट र सुपरभाइजरी। सेफकिपिङ भनेको दिस इन्टेल्स फिजिकल सेक्युरिङ अफ एसेट्स, जस्तै कम्प्युटर डिस्क या डोर लक गर्नु, डेस्क ड्रयरहरू, क्याबिनेटहरू। सेफकिपिङ भनेको हार्ड डिस्क फिजिकल सेक्युरिङ अफ एसेट्स, सिपीहरू, मोनिटर, माउसहरू, किबोर्डहरू, कम्प्युटर डेस्कहरू, योहरू। सिक्वेन्सली नम्बर डकुमेन्ट भनेको सबै हामीले सेल्स बिलहरू जेनेरेट गरेर छ नि सबै डकुमेन्टहरू सिक्वेन्सली नम्बर्ड हुनु पर्यो प्रिप्रिन्टेड फर्महरूमा सबै बिलहरू। अर्को भनेको सुपरभाइजरी रिभ्यू, यानि कि सुपरभाइजर टाइम टु टाइम रिभ्यू गरिराख्नु पर्ने हुन्छ। यो भयो। यो सक्यो हाम्रो फाइनेन्सियल कन्ट्रोल टेक्निक भनेको एबिसिडी iOS 3। अथराइजेसन, बजेट्स, क्यान्सलेसन अफ डकुमेन्ट्स, ड्युअल कन्ट्रोल। आई भनेको इनपुट आउटपुट भेरिफिकेसन। अर्को भनेको सेफ किपिङ। अर्को भनेको सिक्वेन्सली नम्बर डकुमेन्ट्स। अर्को यस भनेको सुपरभाइजरी रिभ्यू। अब हाम्रो लास्ट क्वेसन के छ, रिस्क रिलेटेड टु युज अफ पिसी इन बिजनेस आर बिजनेस के छ। यानि कि एउटा क्वेसन छ कि एउटा नयाँ डिपार्टमेन्ट खोल्यो, त्यसमा पिसीहरू युज भइरहेछ, कम्प्युटराइज भइरहेछ, डिपार्टमेन्टल स्टोरमा सानो सानो पिसीहरू युज भइरहेछ। अब भन् कि त्यसको रिस्क रिलेटेड टु युज अफ पिसीहरू के छ, त्यो पिसी युज गर्नुको रिस्कहरू के छ र त्यसलाई त्यसको सेक्युरिटी मेजर के हो कि त्यसलाई ओभरकम गर्न सकियोस्। पहिला हामी रिस्क रिलेटेड हेरौँ, त्यसपछि हामी सेक्युरिटी मेजर्स हेरौँ। पर्सनल कम्प्युटर आर स्मल इन साइज, सानो साइजमा हुन्छ, त्यो इजिली टेकन बाहिर लग्न सकिन्छ, इभेन टेकन आउटसाइड द अर्गनाइजेसन फर थेफ्ट, चोरीको लागि। पेन ड्राइभहरू पनि सानो हुन्छ, हार्ड ड्राइभहरू पनि सानो हुन्छ, त्यो पोर्टेड इजिली बाहिर लग्न सकिन्छ, चोरी गर्न सकिन्छ। पिसी इज बेसिकली अ सिङ्गल युजर ओरिएन्टेड, यो सिङ्गल योहरू रिस्क हो, सिङ्गल युजर ओरिएन्टेड हो, हिन्स नट प्रोभाइड इनहेरेन्ट डाटा सेफगार्ड। र इनहेरेन्ट डाटा सेफगार्ड प्रोभाइड गर्ने एकजना मात्र युज गर्ने रहन्छ, त्यसले चोरी पनि गर्न सक्छ, त्यसले केही पनि मेल पनि गर्न सक्छ। र यसको अर्को रिस्क के हो, यो स्लो गर्छ अपरेसनमा र सिस्टम ब्रेकडाउन गर्ने चान्स हुन्छ। अर्को सेग्रिगेसन अफ ड्युटी इज नट पोसिबल। अब एउटै सिस्टम हुन्छ, एउटै ल्यापटपमा एउटै मान्छे काम गर्न हुन्छ, त्यहाँ कसरी सिस्टम सेग्रिगेट गर्ने, दुईजनालाई एकै ठाउँ राख्नु त भएन। त्यस्तै हो, ड्यु टु भास्ट नम्बर अफ इन्स्टलेसन द स्टाफ मोबिलिटी इज हायर एन्ड बिकम अ सोर्स अफ लिकेज अफ इन्फर्मेसन। आजकल धेरै मान्छेहरू इम्प्लोयहरू छोडेर गएर आउँछन् एक ठाउँबाट अर्को ठाउँ, यस्तो केसमा के हुन्छ, लिकेज अफ इन्फर्मेसन हाई हुन्छ इफ एउटै सिस्टममा पिसीमा सबै कुरा राख्यो र त्यसलाई युज गर्न दियो भने। द अपरेटिङ स्टाफ मे नट बी एडिक्वेटली ट्रेन्ड, चाहे कुनै मान्छेलाई एउटा सिस्टम युज गर्न दिएको छैन, त्यो मान्छेहरू ट्रेन्ड नभएको हुनसक्छ, त्यसले राम्ररी युज गर्दैन पिसी। र विक एक्सेस कन्ट्रोल, यानि कि त्यसले हाम्रो एक्सेस कन्ट्रोल विक भयो भने त्यसले जे पनि एक्सेस गर्न सक्छ, हामीले अन्यत्र सेल्स बिलहरू पनि, हाम्रो कन्फिडेन्सियल डाटाहरू पनि। अर्को सेक्युरिटी मेजरहरू के हो, त्यो जुन फिजिकल रिस्कहरू छ नि पिसीमा, त्यो रिस्कको त्यसको सेक्युरिटी मेजरहरू कसरी कन्ट्रोल गर्ने, कसरी ओभरकम गर्ने त्यो रिस्कहरूलाई, यसलाई कसरी गर्न सकिन्छ, जसरी फिजिकल लकिङ सिस्टम लगाइदिनु, एउटा रुममा लकिङ सिस्टम लगाउनु, या सिपियूलाई कतै
डोर डेस्कमा फिक्स गरिदिने। प्रपर लजिङ अफ इक्विपमेन्ट सिफ्टिङ मस्ट बी डन, यानि कि इक्विपमेन्टहरू सिफ्ट गर्दा हामीले रेजिस्टरमा लेख्ने कि यो सामान यता लगिरहेछौँ, पेन ड्राइभ आज लगिरहेछौँ, इन्ट्री इनवर्ड आउटवर्ड मेन्सन गर्ने। सेन्ट्रलाइज पर्चेज अफ हार्डवेयर एन्ड सफ्टवेयर गर्ने, यानि कि पुरै कम्पनीमा यो न कि त्यो मान्छेले किनेर ल्याउँछ, एकै ठाउँबाट सेन्ट्रलाइज पर्चेज या अफ हार्डवेयर एन्ड सफ्टवेयर गराउने। स्ट्यान्डर्ड सेट गरिदिने कि यो कारण यसरी यसरी युज गर्ने, यो कुरा यो मान्छे यसरी युज गर्ने, एक्सेस यसरी हो। एन्टिभाइरस सफ्टवेयरहरू युज गर्ने सिस्टममा, र युज अफ डिस्क, यानि कि प्रिभेन्ट अनअथराइज, यानि कुनै पनि एक्सेस गर्दा कुनै पनि कन्फिडेन्सियल त्यहाँ लक युज गर्ने, मतलब पासवर्डहरू। यो हाम्रो पार्ट 1 खतम भयो। एकचोटि सर रिभाइज गरौँ। सुरुमा हाम्रो डेफिनेसन आउँछ इन्फर्मेसन सेक्युरिटी पोलिसिज भनेको के हो। त्योभन्दा पनि हाम्रो के छ, पहिला वाट इज इन्फर्मेसन सेक्युरिटी भनेर आउँछ, त्यसपछि निड फर प्रोटेक्सन अफ इन्फर्मेसन सेक्युरिटी, यानि कि वाइड स्प्रेड युज अफ टेक्नोलोजी, इन्टरकनेक्टिभिटी अफ सिस्टम, डिभोल्युसन अफ म्यानेजमेन्ट एन्ड कन्ट्रोल, इलिमिनेसन अफ टिडिएस, यानि कि टाइम डिस्टेन्स एन्ड स्पेस। अर्को भनेको टी भनेको टेक्नोलोजी चेन्जेस, ई भनेको एक्सटर्नल फ्याक्टर, ए भनेको एट्याक अफ इलेक्ट्रोनिक्स। अर्को त्यसपछि हाम्रो त्योभन्दा तल के छ, थ्रेट्स टु इन्फर्मेसन सेक्युरिटी, यानि कि अनअथराइज ह्युमन, टेक्निकल कन्डिसन, इन्भाइरोमेन्टल कन्डिसन, नेचुरल डिजास्टर, अनअथराइज एक्सेस, ह्युमन फ्याक्टर, अनअथराइज एक्सेस, ह्युमन फ्याक्टर। त्यसपछि हाम्रो के छ, इन्फर्मेसन सेक्युरिटी भनेको पोलिसी भनेको के हो भनेर क्वेसन। त्यसपछि त्यसको टुल्सहरू के छ, त्यहाँ के हुनुपर्छ, स्ट्यान्डर्ड्स हुनु पऱ्यो, गाइडलाइन्सहरू हुनु पऱ्यो, पोलिसीमा प्रोसिजरहरू हुनु पऱ्यो, त्यस्तो गर्नु पऱ्यो। इन्फर्मेसन सेक्युरिटी पोलिसीमा सेन्सिटिभ इन्फर्मेसनहरू के हुन्छ, जस्तै स्ट्रेटेजिक प्लान भयो, बिजनेस अपरेसन भयो, फाइनेन्स स्ट्रेटेजिक बोयफ्रेन्ड यो भयो यसको निम्न। स्ट्रेटेजिक प्लान, बिजनेस अपरेसन कुराहरू, फाइनेन्सको कुराहरू। अब्जेक्टिभ अफ इन्फर्मेसन सिस्टम इन्फर्मेसन सेक्युरिटी पोलिसी के हो, त्यहाँ काई हुनु पऱ्यो, कन्फिडेन्सियलिटी हुनु पऱ्यो, एभाइलेबिलिटी हुनु पऱ्यो, इन्टिग्रिटी। काई भनेको कन्फिडेन्सियलिटी, इन्टिग्रिटी, एभाइलेबिलिटी। त्यसको 13वटा कम्पोनेन्ट के छ, वाट, स्कोप, पहिला वाट हुनु पऱ्यो, स्कोप हुनु पऱ्यो, वाइ र पर्पज फर्स्ट भयो। त्यसपछि लोजिकल सेक्युरिटी, फिजिकल सेक्युरिटी र एक्सेस कन्ट्रोल, यो एउटा अर्को पार्ट भयो। त्यसपछि ब्याकअप, इन्सिडेन्स रेस्पोन्स र डिजास्टर रिकभरी प्लान, 3टा हुनु पऱ्यो। त्यसपछि रेस्पोन्सिबिलिटी हुनु पऱ्यो, रेस्पोन्सिबिलिटी कसको के छ, मोनिटरिङ कसले गर्छ, आइटी म्यानेजमेन्ट के छ भन्ने कुरा हुनु पऱ्यो। र त्यसपछि अब हायरकीमा जाने, हायरकी के छ, 3 टाइपको छ, युजर सेक्युरिटी पोलिसी, अर्गनाइजेसन सेक्युरिटी पोलिसिज र कन्डिसन अफ कनेक्सन। युजर सेक्युरिटी पोलिसीभित्र 2टा छ, युजर सेक्युरिटी पोलिसी, एक्सेप्टेबल युजर्स पोलिसी। अर्गनाइजेसन सेक्युरिटी पोलिसीभित्र 3टा छ, अर्गनाइजेसन इन्फर्मेसन सेक्युरिटी पोलिसी, नेटवर्क एन्ड सिस्टम सेक्युरिटी पोलिसी, इन्फर्मेसन क्लासिफिकेसन पोलिसी, 3टा। जेनरल यो आइटीको लागि या इन्फर्मेसन प्लान, कन्डिसन अफ कनेक्सन एक्सटर्नलको लागि। त्यस्तै यसमा के इस्युहरू एड्रेस हुनुपर्ने हुन्छ, सेक्युरिटी पोलिसीमा के इस्युहरू एड्रेस हुनुपर्छ भन्दा डेफिनेसन अफ इन्फर्मेसन सेक्युरिटी, रिजन वाइ इन्फर्मेसन सेक्युरिटी इज इम्पोर्टेन्ट टु अर्गनाइजेसन, अ ब्रिफ explanation of security policy, principle, standards and compliances,